Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. आज यस वर्षको दशैंको नवमी, सबैमा हार्दिक मङ्गलमय शुभकामना. धेरै मानिसहरू भन्छन् अचेलका दशैं के दशैं, पहिलेका दशैं पो दशैं. हुन त हरेक युगको आफ्नै रौनक हुन्छ, आफ्नो बाल्यकाल सबैलाई रमाइलो लाग्छ. हिजो मेरो पुस्ता चङ्गा उडाउँदै हुर्कियो, आजको पुस्ता ड्रोन उडाउँछ. मलाई चङ्गा उडाउन खुब मजा आउँथ्यो. अहिलेका बच्चा नवयुवाहरूलाई चङ्गामा खासै इन्ट्रेस्ट छैन. यी ड्रोन उडाउनेहरू अर्को 20-30 वर्षपछि मैले भने जस्तो भन्ने छन् दशैं त पहिलाकै रमाइलो, त्यसपछि सायद ड्रोन होइन मान्छे नै भुरुर उडाउने प्रविधि आउनेछ. त्यसैले कसलाई के रमाइलो भन्ने कुरा त्यही युगको त्यही समयले निर्णय गर्छ. पहिला परदेशीकाहरू कोसेली बोकेर देश फर्कन्थे. वर्षौंसम्म आफन्त परिवारको अनुहार देख्न पाएका हुँदैनथे. कहिले देखौँ कहिले भेटौँ हुन्थ्यो. अचेल 24 घण्टा अनलाइन बसेर भिडियो च्याट गर्न मिल्छ. आफ्नो मान्छे सशरीर घरमा भएको राम्रो हो, तर प्रविधिको विकासले परदेशमा आफन्त सम्झेर दिनरात रुन नपर्ने भएको छ. दशैं त पुरानै ठिक, एकैचोटि दशैंमा मात्र परिवार भेट्न पाइन्थ्यो त भन्न मिलेन नि. अब यी कयौं मामलामा दशैं अहिलेकै पनि ठिक छ. आजभोलि विदेशमा झन् रमाइलो गर्ने साथीहरू हुन्छन्, झन् रमाइलो गर्ने वातावरण हुन्छ. नेपालीहरूले आयोजना गर्ने दशैं तिहार कार्यक्रमहरू कम रमाइला हुँदैनन्. विदेशमै वर्षौं बिताएका नेपालीहरू पनि विदेशमा आफू भर्खर आउँदाको जस्तो दशैं रमाइलो छैन भन्छन् रे. मतलब हामी पुराना दिन पुराना कुरा असाध्यै मन पराउँछौँ. विदेशमा हुने नेपालीहरूप्रति अलि बढी केन्द्रित भएर केही कुरा भन्छु है त. करिब 15-20 वर्ष अघि विदेशमा नेपालीहरूको सङ्ख्या कम थियो. थोरै नेपालीहरू हुँदा एकअर्का बीच धेरै माया थियो, सद्भाव थियो. नेपाली कार्यक्रमहरू भनेपछि छुट्टी लिएर टाढाबाट नेपालीहरू आउँथे, रमाइलो गर्थे. अचेल विदेशमा नेपालीहरू बढे तर नेपाली कार्यक्रमहरूमा आउने दर्शकहरू चाहिँ घटे. त्यसैले विदेशमा पनि अचेलको दशैं पहिला जस्तो छैन भन्ने गरिन्छ. सुरुमा विदेश पुगेपछि नेपालीहरू आफूलाई थोरै असुरक्षित महसुस गर्थे. अनि कहाँ नेपालीहरू धेरै छन् त्यही वरपर बसोबास गर्थे, एकअर्कालाई मद्दत गर्थे. दशैं तिहार छठ नेपाल सम्बत सबै चाडबाड रमाइलोसँग मनाउँथे. नेपाली हुनुमा गर्व गर्दै नेपालीसँग झुम्मिन मन पराउँथे. तर अचेल पुराना नेपालीहरू धनी भइसकेका छन्. हिजो नेपालीहरू बसोबास गर्ने ठाउँमा खोजी बस्न जानेहरू अचेल नेपालीहरू नभएको ठाउँ खोजी बस्न थालेका छन्. हिजो नेपाली नै नेपाली साथीहरू हुँदा दङ्ग पर्नेहरू आज मेरा त साथीहरू पनि विदेशी छन् भनेर गर्व गर्न थालेका छन्. मेरो त घर पनि नेपालीहरू नभएको ठाउँमा छ, म त नेपालीहरूसँग सङ्गतै गर्दिनँ, कोही नेपालीहरूसँग भेट पनि हुँदैन, काम गर्ने ठाउँमा पनि सब विदेशी छन् भन्दा एउटा नेपालीले गर्व गर्ने दिन आयो. अनि कसरी रमाइलो हुन्छ त दशैं? ठुलो सहरमा ठुलो घरमा सर्दैमा नेपालीले नेपाली साथी बिर्सन पर्दैन. सङ्गतै गर्न नचाहने गरी खराब छैनन् नेपाली. वर्षौंदेखि विदेश बसेका कयौं नेपालीहरू आफ्नो नेपाली समुदायबाट टाढा भइसकेको देखेको छु. घरबाट टाढा त्यति पर त पुगिसक्नुभयो, अझै कति पर जानुहुन्छ? यो दशैंमा खोजी नेपालीहरूसँग भेटघाट गर्नुहोस्, मस्ती गर्नुहोस्. असाध्यै मनपर्ने भए बेग्लै कुरा, तर मसला गनाउँछ भनेर स्यान्डविच कति टोक्नुहुन्छ? नेपाली दाल भात तरकारी मासु सिटी लगाई 3 गाउँ बास्ना आउने गरी पकाउनुहोस्. नाइफ फोर्क
चपस्टिक फर्गेट इट। मजाले हातले मुछेर झोल कुइनाबाट चुइने गरी खानुहोस्। घर फोहोर हुन्छ भनेर रमाइलो नगर्ने भन्ने हुँदैन। तरकारी दाल पोखिएला, कार्पेट फोहोर होला भन्ने पिर लिएर हुन्छ र त्यत्रो वर्ष बसेर कमाएको पैसा अलिकति खर्च हुँदा केही हुन्न। संसारका हरेक देशका मान्छे विश्वभरि छरिएका छन्। हामी नेपालीहरू पनि धेरै सङ्ख्यामा विदेशमा छौँ। हिजो पैसा नहुँदा त त्यस्तो रमाइलो हुने दसैँ आज त्यत्रो पैसा कमाउँदा पनि रमाइलो छैन भने मान्नुहोस् तपाईँलाई जीवन बाँच्ने थोरै ट्रेनिङ चाहिन्छ। साँच्चै नै अभाव भएर दसैँ रमाइलो गरी मनाउन नसकेकाहरूका लागि यो भनाइ कहीँ कतै लागू हुँदैन। फेरि चरम अभावमा बाँचेकाहरूलाई त यो चाड नआएको नै जाति। तर हुने खाने वर्गले पनि दसैँ हिजो जस्तो छैन भनेर सधैँ गनगन गनगन गरेको सुन्दा केही टिप्स दिन मात्र खोजेको हो है। खोजबेच गर्यो भनेर रिसाएर फेरि दसैँ खल्लो नबनाउनु होला नि। विजयादशमीको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउनुहोस्। सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, दसैँको माहौल चलेको छ। नवरात्रि भन्दछौँ हामी, नवदुर्गाको पूजा गर्दछौँ हामी। आज हामीले पनि नवदुर्गाको पूजा गर्ने विचार गरेका छौँ। तर आज हामीले पूजा गर्ने नवदुर्गाहरू बोल्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, भेट्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो कामबाट आफूलाई देवीभन्दा कम साबित गर्नुभएको छैन। यो समाजमा विभिन्न स्थानबाट योगदान गर्नुहुने 9 जना दिदीबहिनीहरूलाई, 9 नारीहरूलाई आजको कार्यक्रममा हामीले अतिथिका रूपमा बोलाएका छौँ। उहाँहरू मार्फत हामी सम्पूर्ण ती कर्मठ नारीहरूको सम्मान अभिव्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, आज नवमीको दिन तपाईँ टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रमको नियमित प्रस्तुतिभन्दा फरक तरिकाले आजको कार्यक्रम प्रस्तुत गर्ने विचार गरेका छौँ। र यो फरक प्रस्तुतिका लागि आज हामीले स्टुडियोमा 9 नारीहरूलाई बोलाएका छौँ। ससम्मान सम्पूर्ण नारीहरूको सम्मान गर्ने हेतुले उहाँहरूलाई स्टुडियोमा म क्रमशः स्वागत गर्न चाहन्छु। र स्टुडियोमा उहाँलाई स्वागत गर्नुभन्दा पहिला म सुरुवातमा एउटा तस्बिर यहाँ देखाउन चाहन्छु दर्शक महानुभावहरूलाई। यो तस्बिर यहाँले देख्न सक्नुहुनेछ। यो तस्बिर जुन यो वालमा देखिएको छ, यो तस्बिरमा रहनुभएका 3 जना नर्सहरू, जसमध्ये बिचमा देखिनुभएकी नर्स, उहाँको नाम प्रीति खड्का। म सुरुवातमा प्रीति खड्काजीलाई यहाँ स्टुडियोमा बोलाउँछु। कोभिड महामारीका बेला थुप्रै स्वास्थ्य कर्मीहरूले बिरामीहरूको उपचारार्थ दिनरात नभनी खटिए। त्यसमध्ये तपाईँले तस्बिरमा देखिनुहुने बिचकी नर्स प्रीति खड्का, नमस्ते। तपाईँलाई म स्वागत गर्न चाहन्छु। कृपया आसन ग्रहण गर्नुहोला। त्यसै गरी अब अर्को अतिथिलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा अर्को अतिथिको रूपमा यहाँ जोडिनु भएको छ रुद्रा देवी शर्मा। म उहाँलाई स्वागत गर्न चाहन्छु। रुद्रा देवी शर्मा, उहाँ अहिले भक्तपुरको सिडिओ रहनुहुन्छ। 66 सालमा अधिकृतबाट निजामती सेवामा प्रवेश गरेकी रुद्रा यसअघि रामेछाप र गुल्मीमा पनि सिडिओ हुनुहुन्थ्यो। प्रशासनिक काममा आफूलाई अब्बल साबित गरिसक्नुभएकी रुद्रा 9 नारीहरू मध्येकी एकका रूपमा आज अतिथिका रूपमा हुनुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी म अब अर्को अतिथिलाई बोलाउन चाहन्छु। विशेष गरेर कोभिड-19 महामारीमा चर्चामा चुलिएको नाममध्ये एउटा नाम यहाँ प्रस्तुत गर्न चाहन्छु, जसले महामारी नियन्त्रणका लागि फ्रन्ट लाइनमा रहेर उत्कृष्ट काम गरिन्। नेपालमा मात्र होइन, विश्वमा नै नेपालको नाम चम्काउनमा जसको मद्दत रह्यो। संयुक्त राष्ट्र सङ्घले पनि उच्च सम्मान दियो। UN वुमेन कोभिड-19 महामारीमा उत्कृष्ट काम गर्ने विश्वका 5 महिलाको सूचीमध्ये एउटा नाम डाक्टर रुना झा। डाक्टर रुना झालाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, 9 जना हुनुहुन्छ, को हुनुहुन्छ, सबै क्षेत्र हुनुहुन्न, तर उहाँहरूले आफ्नो क्षेत्रबाट यो देशको प्रतिनिधित्व गर्नुभएको छ। डाक्टर रुना झा, नमस्ते, स्वागत छ तपाईँलाई। त्यसै गरी अब म अर्को नाम यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, सुनिता भारद्वाजलाई म यहाँ स्टुडियोमा स्वागत गर्न चाहन्छु। उहाँ झापामा जन्मिनु भएको हो। 18 वर्षको उमेरमा जागिर खानुभएको हो। जुन जागिर खानु लडतरो मुटु भएका मान्छेका लागि पक्कै पनि सजिलो थिएन। यो 17 वर्षे जागिरे यात्रा पुरा गरिसकेकी उनी अहिले देशैभरको विमानस्थलमा, कृपया बस्नुहोला सुनिताजी, देशैभरिको विमानस्थलमा उहाँ फायर सेफ्टीका सम्बन्धमा फायर फाइटरको रूपमा रहनु भएको छ। नट ओन्ली अ फायर फाइटर, अ ट्रु फाइटर। सुनिता भारद्वाजलाई पनि म स्वागत गर्न चाहन्छु।
त्यसै गरी दर्शकहरू आजको कार्यक्रममा हामीसँग रहनुभएको छ एक यस्तो बस चालक जसलाई तपाईँले लामो समयदेखि देख्दै आउनुभएको थियो। टेम्पो चालक हुँदै बस चालकका रूपमा तपाईँले देख्दै आउनुभएकी रेबिका थापा समाजको एक त्यस्तो उदाहरणीय महिला हुनुहुन्छ जो अहिले समाज सेवामा पनि उत्तिकै सक्रिय रहनुभएको छ। बस चालकको परिचय बनाए तापनि रेबिका थापाज्यूको अर्को पाटो पनि छ। बेसहारा बालबालिकालाई आश्रय दिनका लागि आश्रम पनि सुरुवात गर्नुभएको छ। रेबिका थापाजीलाई म स्वागत गर्न चाहन्छु। 17 वर्ष अगाडि उहाँले टेम्पो चलाउँदै सार्वजनिक यातायात चालकका रूपमा आफ्नो यात्रा थाल्नुभएको थियो र केही समय साझा बस पनि चलाउनु भएको थियो। अहिले काकडभिट्टा काठमाडौँ रात्रि बस चलाउनु भएको छ। एक उदाहरणीय महिलाको रूपमा उहाँ हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। त्यसैगरी लेफ्टिनेन्ट अनिसा ठाडा मगरलाई पनि म स्वागत गर्न चाहन्छु। म्याम प्लिज तपाईँलाई स्वागत छ। विशेष गरेर कोरोनाका समयमा मृत्यु भएका व्यक्तिहरूको शवलाई आफैले पशुपति आर्घाटमा लगेर जलाउने काम सामान्य काम थिएन। लेफ्टिनेन्ट अनिसा ठाडा मगरलाई स्वागत गर्न चाहन्छु। सलाम छ यहाँलाई, यहाँहरू सबैलाई। प्लिज बस्नुहोला। अनि खेल जगतका लागि मात्र होइन सम्पूर्ण देशलाई परिचित गराउनेहरूको नामावलीमा यदि आयशा शाक्यको नाम छुट्यो भने त्यो अन्याय हुनेछ। तेक्वान्दो क्वीन आयशा शाक्यलाई पनि म स्वागत गर्न चाहन्छु, जसले तेक्वान्दोमा नै एक दशकभन्दा बढी समय बिताएकी छिन्। 4 अलग संस्करणीय दक्षिण एसियाली खेलकुद सागमा देशलाई 3 स्वर्ण र 2 रजत पदक दिलाएकी छिन्। आयशा शाक्यजीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्को नाम जोखिमपूर्ण कार्य गर्ने यो नाम नेपाली सेनाबाट छ। नेपाली सेनाको बम डिस्पोजल टिममा रहनुभएकी सम्झना कार्की हामीले गर्व गर्न लायक अर्को नाम हो। 9 जना नारीहरूको नाममा हामीले सम्झना कार्कीज्यूलाई पनि आज कार्यक्रममा बोलाउन पाएका छौँ। सलाम छ र यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँको कार्यको मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु। अनि 9 नारी आजका लागि हामीसँग रहनुभएको छ। सिनियर क्याप्टन बुद्धयरको यशोधरा थापा सुरुदेखि नै उहाँ पाइलटको रूपमा लामो समय बिताउनु भयो। 19 वर्षमा 15,000 घण्टा हवाई जहाजमा आफ्नो कार्यकुशलता देखाउनु हुने यशोधरा थापा, क्याप्टन यशोधरा थापालाई म स्वागत गर्न चाहन्छु। कृपया आफ्नो आसनमा बसिदिनु होला। यहाँहरू सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँहरूले जुन योगदान यो मुलुकलाई दिनुभएको छ, तपाईँहरू यो सम्पूर्ण नारीहरू कति अब्बल छन्, कति सक्षम छन् र भइपरेको खण्डमा आफ्नो क्षेत्रबाट कति योगदान दिन सक्छन् समाजलाई भन्ने कुराको विशिष्ट उदाहरणको रूपमा तपाईँलाई हामीले ल्याएका छौँ। तपाईँहरूको साथमा दसैँ मनाउन पाउँदा हामीलाई एकदमै गर्व लागेको छ। संयुक्त रूपमा फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दछु। अब म कहाँबाट सुरु गरौँ? सबभन्दा पहिला म सुरु गर्न चाहन्छु प्रीति खड्काज्यूबाट। प्रीति खड्का कोभिड महामारीका बेला थुप्रै स्वास्थ्यकर्मी बिरामीको उपचारमा दिनरात नभनी खटिए। आफ्नै स्वास्थ्यमा हुन सक्ने जोखिमको पनि प्रवाह गरेनन्। तिनीमध्येकी एक थिइन् भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नर्स प्रीति खड्का। उनी जस्तै स्वास्थ्यकर्मीहरूले आफ्नो जिम्मेवारी पूरा गरेकाले नै हामी कोरोना महामारीसँग जुझ्न सक्यौँ। भेरी अस्पतालमा कार्यरत प्रीति अहिले ब्याचलर अफ नर्सिङ पढिरहेकी छिन्। कोभिड महामारीको बेलामा प्रीतिजी तपाईँको त्यो निदाएको फोटो आएको थियो होइन? तपाईँहरू निदाउनु भएको थियो। यति धेरै बिरामीको चाप थियो, डर त्यतिकै थियो। मान्छेहरू डराइरहेका थिए कि अब घरबाट बाहिर निस्किन पनि आपत परेको त्यस्तो बेलामा तपाईँहरूले यसरी सेवा गर्नुभयो र बेन्चमा निदाएको त्यो दृश्य देखेर धेरै मानिसहरू भाव विभोल भए। त्यो बेलाको घटनाहरू सम्झिनुहोस्, त्यो परिस्थितिलाई सम्झेर अलिकति व्याख्या गर्नुहोस् न, कस्तो थियो त्यो समय? त्यतिखेरको अवस्था भन्नुपर्दा चाहिँ अब हाम्रो हस्पिटलमा चाहिँ बिरामीले चाहिँ बेडै नपाएर बाहिर हामीले कोलियामा पनि बिरामीको चाहिँ उपचार गरेका थियौँ। र बाहिरको बिरामीले चाहिँ के भन्नुहुन्थ्यो त भन्दाखेरि चाहिँ उहाँले भित्र कसैको मृत्यु भएपछि मात्रै हामीले बेड पाउने अवस्था थियो। त्यो अवस्था चाहिँ त्यतिखेर सिर्जना थियो। जब अघि फोटो डिस्प्ले गर्नुभयो त्यो फोटोको दिन चाहिँ हाम्रो नाइट ड्युटी थियो। नाइट ड्युटीमा चाहिँ हाम्रो 7 बजेदेखि ड्युटी स्टार्ट हुन्छ। ह्यान्डओभर लिँदाखेरि 8 बज्छ। 8 बजिसकेपछि हामीले पिपी लगाएर चाहिँ भित्र गयौँ। भित्र पेसेन्ट टोटल चाहिँ हाम्रो 14 जना हुनुहुन्थ्यो आइसियुमा। अनि पिपी लगाएर हामी 5 जना भित्र छिरेपछि चाहिँ हामी बाहिरै निस्किन पाएनौँ। किन भन्दाखेरि 1 जना 2 जना एकदमै सिभियर हुनुभयो, उहाँहरूलाई
सेचुरेसन पनि मेन्टेन भएन। त्यो दिन मेन्टेन नभइसकेपछि हामीले बिहान 7 बजेसम्म भित्रै पिपीमै छौँ। नेपालगञ्ज जस्तो ठाउँ एकदमै धेरै गर्मी हुन्छन्। त्यो गर्मीको बेलामा पनि म आफै चाहिँ पिरियडको बेला थियो। पिरियडको बेला भएको कारणले गर्दाखेरि मलाई त्यो आफ्नो पेन त बिर्सेको थिएँ, तर बिरामीको त्यस्तो अवस्था देख्दाखेरि मैले चाहिँ अब बिहान 7 बजिसक्यो अनि हामी 7 बजेर बाहिर यसो बेन्चमा रेस्ट गरिरहेको बेलाको चाहिँ पिक्चर। हजुर, जिउभरि पसिनै पसिना। सामान्य एकछिन ग्लोभ लाउँदा त हाम्रो हात पसिनाले भरिन्छ। नेपालगञ्ज जस्तो ठाउँमा त्यसमाथि मान्छेहरू आफ्नै आँखा अगाडि कतिको मृत्यु भइरहेको थियो। परिवारको दबाब थियो कि थिएन तपाईँहरूलाई? परिवारको साथ हौसला थियो ममा। हजुर, दबाब चाहिँ थिएन तपाईँलाई? थिएन, त्यस्तो थिएन। सुरुमा चाहिँ अब मम्मी बुवाहरू चाहिँ डराउनु भएको थियो, के गर्ने अब यस्तो बेलामा छ, गर्नै पर्यो भनेर परिवारको पनि साथ सपोर्टले गर्दाखेरि नै काम गर्न सजिलो भयो। अब तपाईँले उपचार गरिरहँदा पनि मानिसहरूको मृत्यु भयो होला नि त्यतिखेर, त्यो दृश्यहरू पनि देख्नुभयो होला। मान्छेहरू टाढा टाढा जान खोज्दथे। एउटा भनौँ न, अहिले त मानिसहरूले यस्तो अवस्था आइसक्यो कि कोभिड थियो कि थिएन भने नै बिर्सिने जस्तो अवस्था आइसकेको छ। त्यो परिस्थिति त असाध्यै गाह्रो थियो नि। त्यो दृश्य हेर्दाखेरि आफूलाई पनि केही हुन्छ कि भन्ने एउटा त्यो त्रास चाहिँ कस्तो थियो? त्यो त्रास कस्तो थियो? सुरुको अवस्थामा चाहिँ एकदमै धेरै त्रास थियो। अब मनमा हामीले अब त्रास भए पनि हामीले नै गर्नुपर्छ। आफैमा क्वेसन एराइज हुन्थ्यो कि हामीले नगरे कसले गर्ने त, हैन? हामी नै एउटा सिपाही हो जो हामी तिखारिएर बस्नुपर्छ। यस्तो अवस्थामा हामीले नगरे चाहिँ कसले गर्छ भन्ने कुरा चाहिँ आफै मनमा पनि अब क्वेसन एराइज हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि हस्पिटलको होल टिम, एउटा व्यवस्थापनदेखि लगेर एउटा प्रमुख नर्सिङ प्रशासकज्यूदेखि लगेर सबैजना चाहिँ हामीलाई साथ सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि पछिल्लो अवस्थामा चाहिँ गाह्रो भएन। सुरुको अवस्थामा आफ्नो अब यतिखेर काम गर्दाखेरि तनाव, एउटा शारीरिक थकान पनि भयो, साथसाथै तनाव पनि सिर्जना त भयो। त्यतिखेर त्यो हुँदाखेरि चाहिँ हस्पिटलले चाहिँ एउटा ओरिएन्टेसन क्लासहरू, हामीलाई साइकोलोजिकल सपोर्ट क्लासहरू चाहिँ लगेको कारणले गर्दाखेरि त्यति साह्रै गाह्रो भएन। कोभिडकै प्रसङ्ग चल्यो, डाक्टर रुना झासँग म आउँछु। डाक्टर रुना झा कोभिड-19 महामारीमा चर्चा चुलिएका नामहरूमध्ये एक हुन् डाक्टर रुना झा, जसले महामारी नियन्त्रणका लागि अग्रपङ्क्तिमा रहेर उत्कृष्ट काम गरिन्। रुनाको कामको कदर देशमा भयो या भएन, तर संयुक्त राष्ट्रसङ्घले भने उनलाई उच्च सम्मान दिएको छ। युएन वुमेनले कोभिड-19 महामारीमा उत्कृष्ट काम गर्ने विश्वका 5 महिलाको सूचीमा रुनालाई पनि समावेश गरेको थियो। रुना अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा निर्देशकका रूपमा छिन्। डाक्टर साहब, अब विशेष गरेर तपाईँले कोभिडको समयमा तपाईँ लगायतको तपाईँको टिमले जसरी उत्कृष्ट सेवा प्रदान गर्यो, जसको तारिफ देशमा मात्र भएन विदेशमा पनि भयो, त्यो बेलाको समय र अहिलेको समयलाई हेर्दाखेरि फर्केर, त्यो धेरै परको कुरा त होइन, तर त्यो समय फर्केर हेर्दाखेरि कस्तो महसुस हुन्छ? पक्कै पनि आजको दिनसम्म आइपुग्दाखेरि एउटा जित हासिल गरेको अनुभव भइरहेको छ। त्यो समय एकदमै नै कष्टकर थियो र काम त अलिकति अप्ठ्यारो थियो नि। त्यो सँगसँगै जुन एउटा मानसिकता थियो, एउटा फियर थियो मनमा, समाजमै जुन एउटा डर थियो, त्यो पक्कै पनि एकदमै नै फरक भइसकेको छ। त्यति बेला याद छ मलाई, हामीले पहिलो केस यहाँ पोजिटिभ दिँदाखेरि पहिलो केससम्म पनि केही भएन। दोस्रो केस जब यहाँबाट पोजिटिभ रिपोर्ट भयो र मिडियामा आयो, वरिपरिका सबै होटलहरू, सबै पसलहरू बन्द गरेर त्यो टेकु वरिपरि जति पनि थिए 4-4:30 बजेतिर नै त्यो पुरै एरिया नै खाली भइगयो। र कस्तो अप्ठ्यारो थियो भने हामी अब नाइट ड्युटीमा त्यति बेलासम्म हाम्रो किचन व्यवस्थित भइसकेको थिएन र त्यो दिन हाम्रो नाइट ड्युटीमा भएको स्टाफले खाना पनि पाएनन्। सो त्यस्तो स्थिति आयो। त्यसको लगत्तै भोलिपल्टदेखि नै हामीले आफै नै माथि किचन पूर्ण रूपमा सञ्चालनमा ल्यायौँ र त्यहीँ सुत्ने व्यवस्थाहरू पनि सबै त्यसरी मिलायौँ। त्यतिसम्म अप्ठ्यारो थियो। कोही गाडीमा पनि आउन, त्यहाँ नजिकै पनि हामीले बिरामी पनि नआउने, अरू व्यक्तिहरू पनि नआउने, हामी चाहिँ अछुत जस्तै चाहिँ छौँ भन्ने थियो कि। मलाई याद छ, म अपार्टमेन्टमा बस्थेँ। अब घर जाने भनेको राति सुत्नलाई मात्रै हुन्थ्यो। राति कुन बेला घर गइने थाहा हुँदैन थियो। खानापिना सब अफिसमै हुने, राति घर गएर सुत्ने, बिहान फेरि आँखा मिच्दै अफिस आइपुग्ने। म सँगसँगै मेरो गुरुजी पनि जो मेरो गाडी चलाउनुहुन्थ्यो, उहाँले पनि धेरै दुःख झेल्नु भएको छ। उहाँले पनि अरू टिमहरूलाई पनि त्यस्तै अप्ठ्यारो थियो। र म लिफ्टमा छिरिसकेपछि एपार्टमेन्टमा बस्छु, 3 जना आउँदै हुनुहुन्थ्यो र म लिफ्टमा छिर्ने बित्तिकै उहाँहरू त्यही स्टप हुनुभयो कि भित्र छिर्नु नै भएन। सो त्यो टाइम चाहिँ मान्छेलाई तपाईँ बचाएर आउनुहुन्थ्यो, त्यत्रो मान्छेको सेवा तपाईँ गर्नुहुन्थ्यो, आफू आउँदाखेरि चाहिँ हो। हामी लिफ्टमा छिरिसकेपछि आफ्नो एपार्टमेन्टको कुरा गर्दैछु, म घर जाँदाखेरि लिफ्टमा छिरेपछि उहाँले मलाई देखेपछि बाहिरै स्टप हुनुभयो कि।
सो भित्र उहाँहरूले दे डिडन्ट वान्ट टु सेयर द लिफ्ट विथ मी होइन। सो त्यो सम्बन्ध थियो र त्यति बेला चाहिँ बहुत मन दुखायो कि जसको मतलब जुन समाजको सेवाको लागि हामी यस्तो गर्छौँ त्यहाँ चाहिँ हामीलाई अछुत जस्तो व्यवहार गरिन्छ, एज ए रेस्पोन्सिबिलिटी हाम्रो मात्रै त हो जस्तो गरेर हुन्छ नि। अब अरू स्वास्थ्य कर्मीहरूले नेसनली तपाईँ रेकग्नाइज हुनुभयो त्यसपछि चाहिँ कस्तो भयो? त्यो एकदमै नै सुखद क्षण थियो। अब त्यो त्यति मैले त्यसलाई त्यसरी सिरियसली लिएकै पनि थिइनँ। मेरो एकजना साथीको मार्फत उहाँले चाहिँ त्यो इन्टरभ्यू एउटा दिनु पर्यो तिम्रो भनेर त्यसरी मेरो लिनुभएको थियो र मलाई त्यति बेला थाहा पनि थिएन। म त त्यस्तै एउटा लोकल पब्लिकेसन केहीको लागि होला भनेर क्लासमेट हुनुहुन्थ्यो मेरो, उहाँले मैले त्यसरी नै इन्टरभ्यू दिएँ। उहाँले त्यो चाहिँ इन्टरनेसनली पठाउनु भएको रहेछ, उहाँहरूको अब सेलेक्सनको केही क्राइटेरिया हो। आएपछि पनि एक हप्तासम्म त मैले त्यसलाई केही सिरियसली लिइनँ। एक्चुअली यो सबै मिडियामा कब आयो जब मलाई लाग्छ कनकमणि दीक्षितज्यूले चाहिँ आफ्नो ट्विटरमा सेयर गर्नुभयो। उहाँले सेयर गरेपछि चाहिँ पुरा देशभरि नै त्यो फैलियो र विभिन्न ठाउँबाट चिनेको नचिनेको सबैले बधाइदिनु भयो। त्यति बेला चाहिँ आफूलाई पक्कै पनि एउटा स्टार जस्तो फिल भइरहेको थियो र त्यसको श्रेय पक्कै पनि म एक्लै होइन, त्यो मेरो पुरा टिमलाई नै जान्छ। सपोर्ट गर्नु सरकारी अस्पतालप्रति मान्छेको आफ्नै धारणा छ, तर त्यसको धारणा बदल्नका लागि तपाईँको टिमले, सम्पूर्ण टिमले, तपाईँ लगायत टिमले जुन काम गर्यो त्यो साँच्चै नै तारिफ योग्य छ। अब त्यो समयमा विशेष गरेर डक्टरहरूलाई विशेष गरेर आफ्नो आँखा अगाडि बिरामीहरूको मृत्यु प्राय देखिरहेको हुन्छन् धेरै मान्छेले, तर त्यो अवस्था अलिक भयावह थियो। एकपछि अर्को मानिसहरूको मृत्यु भएको खबरहरू हामी त टेलिभिजनमा प्रसारण गरिरहेका थियौँ, तपाईँहरू त्यहाँ हेरिरहनु भएको थियो। त्यो मोमेन्ट्सहरू चाहिँ एज एउटा चिकित्सकका लागि त्यो मोमेन्ट कस्तो मोमेन्ट हुन आउँछ? खास पहिलो त्यो वेभ जब आयो त्यति बेला त पोजिटिभ केसेसहरू त आइरहेको थिएन, धेरै दिनसम्म त नेगेटिभ मात्रै आइरह्यो। त्यति बेला हामीले धेरै नै मिडियाको प्रेसर, समाजको प्रेसर धेरै झेल्नु पर्यो। यिनीहरूलाई कामै गर्न आउँदैन, कामै गर्न सक्दैनन्। यहाँ एकदम देशभरि कोरोना फैलिसकेको छ। एकजनाले त कतिसम्म भन्न भ्याउनु भयो भने यहाँ नेपालको कुना कुनामा कोरोना फैलिरहेछ, यिनीहरूलाई परीक्षणै गर्न आउँदैन, सबैलाई नेगेटिभ दिइरहेछ। त्यतिसम्म कुरा गर्नुहुन्थ्यो कि अनि सबलाई। अनि त्यसपछि मिडियाले पनि त्यस्तै क्रस क्वेसन गर्न थाल्ने, तपाईँहरूको तरिका त ठिक छ, तपाईँहरूको गुणस्तर त ठिक छ होइन। अनि एउटै जवाब रहन्थ्यो कि कोरोना भनेको फैलिएपछि यो लुक्ने चिजै होइन, जुन दिन फैलिन्छ त्यो दिन थाहा पाउनुहुन्छ। अहिले जसरी भन्नुहुन्छ कुना जुन दिन फैलिन्छ त्यो दिन थाहा पाउनुहुन्छ, त्यो कसैबाट लुकेर लुक्दैन। अल्टिमेटली त्यही नै प्रमाणित भयो, हामी आफूलाई प्रमाणित गर्न सक्यौँ। र त्यति बेला हस्पिटलहरू पनि खाली थिए, ओपिडीहरू बन्द थिए, खासै बिरामीहरू आउँदैन थिए। अरू अफिसहरू पनि अब घर बसेरै काम गर्ने थियो, या आफ्नै विभागका पनि अरू अफिसहरू त्यति चाहिँ प्रेसरमा नभइरहेको बेलामा प्रयोगशालालाई धेरै प्रेसर पर्दाखेरि चाहिँ अलिकति कता कता एउटा जेलस पनि फिल हुन्थ्यो कि हामी चाहिँ काममा खटिनुपर्ने, सबैजनालाई चाहिँ यो कोरोनाको बिदा लागेको छ भनेर त्यस्तो हुन्थ्यो। तर पछि गएर जब हस्पिटलमाथि लोड पर्न थाल्यो त्यति बेला पक्कै पनि धेरै नै खराब लाग्यो। लाग्थ्यो कि बरु योभन्दा त बरु हामीलाई नै लोड पर्यो हुन्थ्यो, बरु नेगेटिभै परीक्षण आइरहेको हुन्थ्यो, यो देशमा कोरोना नआइदियो हुन्थ्यो भने त्यस्तो महसुस चाहिँ हुन्छ। म कोरोनाको अहिलेको अवस्थाबारे पनि केही बेरमा डाक्टर साहबसँग केही सल्लाह केही कुराहरू जानकारीहरू लिन्छु आम दर्शकहरू महानुभावहरूको लागि। तर त्योभन्दा अगाडि म क्याप्टेन यशोधरा थापासँग कुराकानी गर्न चाहन्छु। यशोधरा थापा, नेपाली आकाश हवाई उडानका लागि त्यति सहज मानिँदैन। भौगोलिक विकटता र प्राकृतिक उतार चढावले पनि नेपाली आकाशमा उडान भर्नु एक खालको साहसिक काम नै हो। यशोधरा थापा बुद्ध इयरमा सिनियर क्याप्टेनका रूपमा 19 वर्षदेखि यस्तै जोखिम लिइरहेकी छिन्। उनले आजसम्म 15,000 घण्टा प्लेनमा हावामा उडाइसकेकी छिन्। तपाईँले मैले बुझेअनुसार लगभग 15,000 भन्दा बढी आवर्स चाहिँ तपाईँले हवाई जहाजमा बिताउनु भएको रहेछ। विशेष गरेर क्याप्टेनलाई भनौँ, विशेष गरेर पाइलट यो भन्नु हवाई उडान गर्ने क्षेत्रमा महिलाहरू एकदमै कम भएको बेलामा जतिखेर तपाईँले सुरु गर्नुभयो त्यो बेला त अझ झन् कति धेरै गाह्रो थियो होला। कस्ता कस्ता चिजहरूबाट तपाईँ सामना गरेर यो प्रोफेसनमा आइपुग्नु भयो? यो तपाईँको प्यासन थियो कि अथवा कसरी तपाईँ जोडिनु भयो, त्यसबारे अलिकति जानकारी दिनुहोस् न। सर्वप्रथम त यहाँहरू सबैलाई दसैँको शुभकामना। म एक्लो छोरी थिएँ, मेरो दाजुभाइहरू कोही पनि थिएन। त्यसैले मलाई जब मेरो बाबाआमाले सानैदेखि हुर्काइछ्यो त छोरा भन्दा कम नहो है भनेर भन्छन्थ्यो सधैँ। अनि म सेन्ट मेरिज पढेको, सानैदेखि क्याप्टन भएर पछि हेड गर्ल भएँ। सो लाइक त्यो एउटा क्याप्टन्सी अरूलाई आफ्नो अन्डरमा राखेर कन्ट्रोल गर्न सक्ने राम्रो तरिकाले त्यो क्याप्टन्सी बिहेभियर ममा थियो। मलाई फ्लाइङ नै गर्नुपर्छ भन्ने त केही पनि थिएन र मैले स्कुलदेखि नै पढाइमा इन्जोय गरेँ, स्पोर्ट्समा राम्रो थिएँ, स्पोर्ट्स इन्जोय गरेँ।
सो एभ्री पार्ट मैले इन्जोय गर्दै गएको थिएँ। अनि जब 12th सिद्धियो करियरमा आउने बेला भयो मैले त्यस्तो गरेर, किनभने म पढाइमा पनि राम्रो थिएँ। अब साथीहरू सबैजना डक्टर्स छ मेरो। अब मलाई आई डोन्ट नो, अब डक्टर त्यस्तो लाइक यो प्रोफेसनमा हुनुपर्छ, लाइक यो प्रोफेसनमै कोही एभिएसनमा कोही हुनुहुन्थ्यो? नो वान, कोही पनि थिएन। कसरी आयो तपाईलाई चाहिँ? आई हेभ नो आइडिया। अब तर लाइक त्यो एउटा सायद प्रुभ गर्ने मेरो बाबा आमालाई समाजमा छोरा चाहिँदैन है भन्ने सायद एउटा प्रेसर त्यो सानैदेखि ममा होला। त्यसले गर्दाखेरि अब त्यति बेला फ्लाइङमा केटीहरू धेरै जाने थिएन, त्यो भएर पनि सायद मैले त्यो डिसिजन लिएँ होला। तर मलाई त्यो एयरपोर्टको इन्भाइरोमेन्ट, एयरपोर्टको युनिफर्म त्यो चाहिँ मन पर्थ्यो। त्यसैले लाइक अनि यो एउटा साहसी कुरा हो, मैले यसमा चाहिँ प्रुभ गर्न सक्छु है भनेर चाहिँ मैले फ्लाइङमा लागेको। तपाईँको पहिलो फ्लाइटको सम्झना छ तपाईँलाई? फर्स्ट तपाईँले आफैले कमान्ड लिएर उडाउनु भएको पहिलो फ्लाइट अफकोर्स सम्झिनुहुन्छ होला। त्यतिखेर चाहिँ मनमा के आउँदो रहेछ? हामी चाहिँ यदि यात्रुका रूपमा चाहिँ कसैले पहिलोपटक जहाज उडाउँदैछ भन्यो भने यात्रुको रूपमा त डर लाग्छ नि, हो कसैको यो फर्स्ट फ्लाइट हो भन्ने। यात्रुका रूपमा मलाई अथवा धेरैलाई डर लाग्छ होला, तर एज अ पाइलट तपाईँलाई चाहिँ नि आफ्नो चाहिँ यो पहिलो मेरो फ्लाइट हो, किनभने यात्रुलाई त थाहा दिँदैन नि होइन उहाँको पहिलो फ्लाइट हो भनेर। तपाईँलाई चाहिँ के फिल भएको थियो अनेस्टली? मलाई एयरलाइनले त्यत्रो जिम्मेवारी दिएकोमा मलाई एकदम खुसी लागेको थियो, बिकज त्यत्रो प्यासेन्जरको सेफ्टी मेरो हातमा थियो। अनि मैले यो काम लाइक पुरै अनेस्टी सेफ्टीसँग गर्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो भन्ने चाहिँ मलाई फिल भएको थियो। अनि मलाई एकदमै खुसी लागेको थियो, किनभने म त्यो सिटमा हुनु भनेको त्यो मेरो ड्रिम थियो। अनि आई वाज लाइक मलाई धेरै नै खुसी लागेको थियो त्यो दिन चाहिँ। डर र प्रेसर चाहिँ हुन्थ्यो हुँदैन थियो? प्रेसर भन्नाले त्यस्तो प्रेसर त केही पनि हुँदैन, डर पनि होइन त्यसमा। मतलब तपाईँहरूलाई इनफ त्यसमा चाहिँ नि त्यति समय एक्सपिरियन्स भइसक्यो हुन्छ। कहिलेकाहीँ सामान्य रूपमा के हुन्छ भने नि मान्छेहरूको जहाजप्रति, जहाजको दुर्घटनाहरूप्रति मान्छेहरू अझ बढी कन्सियस र त्यो चाहिँ अझ बढी चाहिँ सेन्सेसन हुने भएको कारणले गर्दाखेरि मान्छेहरूमा एउटा एक किसिमको चाहिँ हवाई जहाजप्रति आफ्नै किसिमको एउटा डर छ, एज वेल एज सुविधा त छँदैछ। त्यसमा तपाईँसँग जति जानकारी अरू कोसँग लिएर तपाईँ यहाँ भएको मौकामा म सोध्छु, जस्तो केही समय अगाडि नै पाङ्ग्रा खुलेन भन्ने जस्तो चिजहरू आयो। अनि जहाजमा तपाईँहरू भइरहँदा वेदरको कुराहरू यो सबै कुराहरूले कति अप्ठ्यारो सिचुएसन आउँदाखेरि तपाईँहरूलाई चाहिँ मतलब तपाईँहरू त्यसलाई कसरी लिनुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ, कस्तो कस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ म चाहिँ के गर्छु भने अलि हल्लायो भने म चाहिँ एयर होस्टेजहरूलाई भनौँ न त्यो क्रुजहरूलाई हेर्छु। क्रुजहरूको आँखामा चाहिँ डर देखिँदैन, उनीहरूको आँखामा डर देख्यो भने चाहिँ अलिकति सिरियस होला जस्तो लाग्छ आफूलाई। कहीँ कतै नहेरिकन त्यहाँतिर हेर्ने एउटा मेरो चाहिँ त्यो बानी छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ, कसलाई हेर्नुहुन्छ तपाईँहरू, के तपाईँलाई थाहा हुन्छ? हामीहरूलाई एक त वेदर के छ अगाडि त्यो इन्स्ट्रुमेन्ट्सहरूले भनिरहेको हुन्छ, फेरि त्यो विषयमा पढ्नु पनि पर्यो, पहिला नलेज हुन्छ। अनि एयरक्राफ्टमा केही प्रब्लम आयो भने त्यसमा क्युआरएच हुन्छ फलो गर्ने, एसओपी एयरलाइनले पहिल्यै बनाएको हुन्छ, त्यो प्रोसिजर फलो गर्नु पर्यो। किनभने वेदरमा उड भनेर एयरलाइनले कहिले पनि भन्दैन, सेफ्टी कम्स फर्स्ट। तपाईँलाई कम्फर्टेबल लाग्दैन तपाईँ डाइभर्ट गर्नुहोस्। So you can make a decision. Exactly. अब पैसा कमाउनु पर्छ, धेरै ट्रिप भयो भने धेरै हुन्छ भनेर चाहिँ तपाईलाई एयरलाइन्सले प्रेसर दिन्छ। कुनै पनि एयरलाइनको पोलिसी सेफ्टी फर्स्ट हुन्छ र पाइलटले जहिले पनि प्यासेन्जरको सेफ्टीलाई हेरेको हुन्छ, बिकज त्यो उनीहरूको रेस्पोन्सिबिलिटी हो, त्यो सेफली पुर्याउँछु भनेर। सो त्यसमा त कम्प्रोमाइज गर्ने कहिले कुरै हुँदैन। अब सेफ्टीको कुरा आएको हुनाले हामीसँग यहाँ फायर फाइटर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु र फायर फाइटरलाई चाहिँ के लाग्छ, सुनिताजी हामीसँग हुनुहुन्छ। सुनिता भारद्वाज, झापामा जन्मिएकी सुनिता भारद्वाज काठमाडौँमा हुर्किन्। 18 वर्षकै उमेरमा उनले जागिर पनि सुरु गरिन्, जुन जागिर खानु लरु तरु मुटु भएकाहरूका लागि पक्कै सम्भव भने थिएन। उनले जागिर थालेकी थिइन् फायर फाइटरको। 17 वर्षे जागिरी यात्रा पूरा गरिसकेकी सुनिता अहिले देशैभरका विमानस्थलको फायर सेफ्टीका सम्बन्धमा अनुगमनको जिम्मेवारी निर्वाह गरिरहेकी छिन्। नेपालका विमानस्थलहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भए नभएको हेर्ने काम पनि सुनिताकै हो। अब तपाईँहरू दुईजनाको त भनौँ न त्यस्तो कन्डिसनमा कहिले पनि भेट नहोस् भन्ने म कामना गर्छु। यो स्टुडियोमा तपाईँहरूको भेट भएकोमा आइ एम भेरी ह्याप्पी का तपाईँहरू एउटै मञ्चमा हुनुहुन्छ। तर त्यस्तो परिस्थिति कहिले नआओस् कि एउटा जहाज उडाउने क्याप्टन र फायर फाइटरको चाहिँ नि त्यस्तो अवस्थामा कहिल्यै भेट नहोस्।
हजुर। यो कामना हामी गर्छौँ। तपाईँहरूको प्रिपरेसन कस्तो रहन्छ? केही भइपरि आउँदाखेरि मतलब हामी वेल इक्विप्ड छौँ कि छैनौँ, हामी कुन अवस्थामा छौँ, कहिलेकाहीँ कम्पेयर गरेर हेरिन्छ नि विदेशतिर चाहिँ अलिकति अलिक गतिलो छ है विदेशतिर भन्ने चाहिँ मान्छेलाई लाग्छ। हरेक चिजमा कम्पेयर गर्दा नेपालभन्दा विदेशमा राम्रो, नेपालभन्दा विदेशमा राम्रो भन्ने हुन्छ। यो सेफ्टीको मामलामा स्पेसली फायरको मामलामा हामी कहाँ छौँ, तपाईँहरूको चुनौतीहरू के छ अलिकति बताइदिनुहोस्। धन्यवाद प्रश्नको लागि। सेफ्टीको कुरा गर्दाखेरि र इन्टरनेसनल स्ट्यान्डर्डको कुरा गर्दाखेरि नेपाल चाहिँ अरू कुनै मुलुकहरूभन्दा पनि कम छैन भन्ने चाहिँ म यहाँ सबैलाई यो जानकारी पनि गराउन चाहन्छु र सुसूचित पनि गराउन चाहन्छु। किनभने योभन्दा अगाडि एउटा ठुलो एक्सिडेन्ट भनौँ, एक्सिडेन्ट घटेको थियो युएस बाङ्लाको। त्यो केसमा चाहिँ यो हाई इम्प्याक्ट क्र्यास थियो। हाई इम्प्याक्ट क्र्यासमा टोटल 22 जना चाहिँ हामीले बचाउन सक्यौँ त्यो बेलामा। र यही सन्दर्भलाई लिएर इन्टरनेसनल एउटा अर्गनाइजेसन छ एभिएसन रेस्क्यु एन्ड फायर फाइटर्सहरूको, यो चाहिँ अमेरिकामा त्यसको हेड अफिस छ। उहाँहरूले चाहिँ नेपाली फायर फाइटरहरूले, नेपाली एभिएसन फायर फाइटरहरूले चाहिँ यस्तो हाई इम्प्याक्ट क्र्यासमा पनि 22 जना मान्छे बचाउन सक्नुभयो भनेर हिरोजम अवार्ड दिनुभएको थियो। अनि हाम्रो एभिएसन सेफ्टीको सेक्टरमा हेर्दाखेरि हामीले इन्टरनेसनल स्ट्यान्डर्ड, यो आइकाओको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको स्ट्यान्डर्डलाई मेन्टेन गर्नुपर्छ। त्यसको स्ट्यान्डर्ड र रेकमेन्डेड प्र्याक्टिसेस हुन्छ। ती स्ट्यान्डर्डहरू मेन्टेन गर्नको लागि उनीहरूले हामीलाई प्रोत्साहन दिन्छन्। त्यसै गरी उनीहरूले हामीलाई रिकमेन्डेसनहरू पनि दिन्छन्। सकेसम्म रिकमेन्डेसनहरू हामीले मेन्टेन गर्नुपर्छ। नभए पनि स्ट्यान्डर्डहरू चाहिँ हामीले जसरी भए पनि फुलफिल गर्नुपर्छ। ग्लोबल्ली जस्तो जो अर्को विकसित देशहरूमा जे साधनहरू हुन्छन् त्यो साधनहरू हामीलाई पनि उपलब्ध गराइएको हुन्छ। हजुर, ती सबै साधन ग्लोबल चिज हो। हजुर हजुर, ग्लोबल्ली नै युनिफर्मिटीको लागि चाहिँ सबैजनाले एउटै चिजहरू फलो गर्ने र एउटै स्ट्यान्डर्ड अनि एउटै रिकमेन्डेड प्र्याक्टिसेसहरू फलो गर्ने हाम्रो नियम नै छ। तपाईँलाई चाहिँ यो फायर फाइटर बन्छु भन्ने कुरामा चाहिँ केले प्रेरणा दियो? विशेष गरेर भनौँ न, यो एकदमै चुनौतीपूर्ण पेसा आफैमा हो नि, चाहे पुरुषले गरून् चाहे महिलाले गरून्। अझ तपाईँ महिला भएर तपाईँले यो प्रोफेसन छान्नु भएको कि अथवा काम गर्दै जाँदा तपाईँलाई आइलागेको हो कि बताउनुहोस् अलिकति। हजुर, यो प्रोफेसन चाहिँ आफैमा एकदमै पूर्ण छ। किनभने यो पेसा चाहिँ अब केटा मान्छेहरूलाई गर्दा पनि उनीहरूलाई चाहिँ यो फिजिकल्ली पनि फिट हुनुपर्ने, मेन्टली फिट हुनुपर्ने, त्यसै गरी यसका विभिन्न चिजहरू छन्। धेरै डिग्री टेम्परेचरमा चाहिँ यत्रो यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यो चाहिँ ज्याकेट मात्र नभएर यो चाहिँ एउटा इक्विपमेन्ट पनि हो। यसले चाहिँ 370 देखि 430 डिग्री टेम्परेचरसम्म यसले चाहिँ रेजिस्ट गर्न सक्छ होइन। त्यसै गरी हामीसँग यी इक्विपमेन्टहरू धेरै बुट हुन्छ। त्यसै गरी अर्को ब्रिदिङ अपार्टस हुन्छ। यस्ता चिजहरू चाहिँ अब 10-12 केजीको यस्ता चिजहरू लगाएर 50-60 केजी अथवा 90 केजीसम्मको प्यासेन्जरहरू रेस्क्यु गर्नुपर्ने हुन्छ। यो एउटा च्यालेन्जिङ जब त हो, तर कस्तो भन्दाखेरि मलाई च्यालेन्जिङ जब भन्दा पनि यो चाहिँ के लाग्यो भन्दाखेरि मेरो इन्थ्युजियाजमलाई चाहिँ यसले चाहिँ फुलफिल गरेको जस्तो फिल भयो क्या। जब म यो पेसामा आएँ, यो पेसा सुरुमा आउँदाखेरि म एयरपोर्टमा म एभिएसन फायर फाइटर बन्दैछु भन्ने चाहिँ मलाई थाहा थिएन। म जागिरको सिलसिलामा कुनै फर्म भरेँ मैले, अनि त्यसपछि चाहिँ ट्रेनिङको बेला चाहिँ मैले थाहा पाएँ कि यसरी सिभिल एभिएसनमा चाहिँ दमकल हुँदो रहेछ। यो चाहिँ सेफ्टी, यो एयरक्राफ्ट र एभिएसनको सेफ्टीको लागि राखिएको रहेछ र यही दमकलमा चाहिँ अब चाहिँ मैले काम गर्दैछु भन्ने चाहिँ मैले त्यसपछि थाहा पाएँ। र मैले के पनि थाहा पाएँ भन्दाखेरि ट्रेनिङको सिलसिलामा नेपालको पहिलो महिला फायर फाइटर चाहिँ अब म लगायत मेरो साथी पनि हुनुहुन्छ, हामी दुईजना एकैचोटि पहिलो भएका थियौँ। र यो काम चाहिँ हामीले सुरु गर्दैछौँ भनेर मैले थाहा पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो। र यस्तो च्यालेन्जिङ जबमा त्यही पनि नेपालबाट हामीले बिस्तारै बुझ्दै जाँदाखेरि 2003मा हामीले यो ट्रेनिङ गरेको। साउथ एसियामा पनि कोही पनि महिला थिएनन्, पाकिस्तानमा पनि बिस्तारै हामी पछि पाकिस्तानको भयो र इन्डियाको चाहिँ लगभग 2 वर्ष अगाडि उहाँहरूले एभिएसन फायर फाइटरमा महिलाहरूलाई अथवा फायर फाइटरमा महिलाहरूलाई राख्ने व्यवस्था राख्नु भएको छ। अहिले तपाईँ लगायत अरू महिला दिदीबहिनी पनि हुनुहुन्छ? हजुर हजुर हजुर, यो 16-17 वर्षको अवधिमा जम्मा 8 जना छौँ। 8 जना हुनुहुन्छ? हजुर। ल, भेरी नाइस, एकदम खुसी लाग्यो। तपाईँसँग अझै मेरा प्रश्नहरू छन्, म केही बेरमा कुराकानी गर्छु। म रुद्रादेवी शर्माजी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। रुद्रादेवी शर्मा यति बेला भक्तपुरकी प्रमुख जिल्लाधिकारी हुन्।
66 सालमा अधिकृत भएर निजामती सेवा प्रवेश गरेकी रुद्रा यसअघि रामेछाप र गुल्मीमा पनि प्रमुख जिल्ला अधिकारीका रूपमा थिइन्। त्यहाँ पनि उनको कामको निकै प्रशंसा भएको थियो। प्रशासनिक काममा आफूलाई अव्वल साबित गरिसकेकी रुद्रा अध्ययनमा पनि उत्तिकै रुचि राख्छिन्। ग्रामीण विकासमा मास्टर्स गरेकी रुद्रा यति बेला कानुन र शिक्षामा पनि मास्टर्स गरिरहेकी छिन्। प्रमुख जिल्ला अधिकारीका रूपमा भक्तपुरको प्रमुख जिल्ला अधिकारीको रूपमा तपाईँ रहनु भएको छ। निजामती सेवामा काम गर्ने कर्मचारीहरूलाई तपाईँसँग अनेस्टली भन्नुपर्दा आम जनताहरूको आक्रोश छ। कर्मचारी तन्त्रप्रति मानिसहरू धेरै कारणले खुसी छैनन्। त्यस्तो अवस्थामा आफैमा त्यो कर्मचारी तन्त्रभित्र भएका चुनौती आफ्नै ठाउँमा छ। त्यसमा एउटा महिलाका रूपमा तपाईँले यति ठुलो कमान्ड सम्हाल्नु भएको छ। तपाईँले देख्नुभयो जिल्लाको नेतृत्व नै तपाईँको हातमा छ एक हिसाबले भन्नुहोस् न, होइन? त्यस हिसाबले तपाईँले देख्नुभएको चुनौती के छ त्यसबारेमा पहिला भन्छु, त्यसपछि तपाईँको यात्राको बारेमा नि कुराकानी गर्छु। यसमा अब चुनौतीको कुरा गर्नुपर्दा जिल्लाको कमान्डको कुरा यहाँले गर्नुभयो। सबै त्यहाँ शान्ति सुरक्षादेखि लिएर त्यहाँको सेवा प्रवाह, जिल्लाभरिको सेवा प्रवाहका कुराहरू, विकास निर्माणमा समन्वय गर्ने विषयहरू र जति पनि हामीलाई सङ्कटहरू आइलाग्छ, जस्तो अहिले कोभिडको कुराहरू चाहिँ छ, कहिले बाढी पहिरो विपदका कुराहरू, भूकम्प, सबै किसिमको महामारी सङ्कट र विपदमा पनि हामी त्यत्तिकै रूपमा खटिनुपर्ने हुनाले अब यो चुनौतीमा कस्तो छ भने हामीलाई एउटा कुरा यो चाहिँ अनसर्टेनिटी हुन्छ। सुरक्षाका विषयवस्तुहरू र एउटा जनताको आकाङ्क्षाहरू, विभिन्न किसिमका विवादहरू अथवा कुन चाहिँ एउटा सिचुएसनले कस्तो चाहिँ सुरक्षाको चुनौती हुन्छ भन्ने कुरा चाहिँ हामीले सुरुमा नै अनुमान गर्न सकिँदैन। हामीले सुरक्षाको लागि सर्टेन स्ट्राटेजीहरू अवलम्बन गरेका हुन्छौँ, एउटा रणनीतिक रूपमा र आकस्मिक रूपमा पनि। कहिलेकाहीँ चाहिँ हामीले तय गरेका सुरक्षाका रणनीतिहरूले वर्तमान सिचुएसनलाई काम गर्न सक्दैन। त्यो हिसाबले जति बेला पनि जनताको एउटा सानोतिनो कुरामा पनि जनताको आक्रोश हुनसक्छ। त्यो हिसाबले त्यो कुरालाई चाहिँ हामीले समयमा नै व्यवस्थापन गर्न सकेनौँ। उनीहरूको ओरिएन्टेसन हामीलाई थाहा भएन भने त्यसले ठुलो रूप लिएर एउटा धनजनको क्षति र सार्वजनिक सम्पत्तिको क्षति र शान्ति सुरक्षामा चाहिँ ठुलो चाहिँ चुनौती सिर्जना हुनसक्छ। त्यो हिसाबले चाहिँ हामीले कुनै पनि विषयवस्तुलाई सानो सम्झिनु हुँदैन। जनताबाट उठेका मागहरू, आकाङ्क्षाहरूलाई हामीले सानो सम्झिनु हुँदैन। त्यसले भोलि ठुलो स्वरूप नलियोस् भनेर हामी समयमै सजग हुनुपर्ने हुन्छ। र कतिपय अवस्थामा जस्तो अझ मैले जान्न खोजेको चाहिँ महिलाका रूपमा प्रमुख जिल्ला अधिकारी हुँदाखेरि तपाईँले त्यस्तो केही अप्ठ्यारो महसुस गर्नुभएको छ? किनभने कहिलेकाहीँ रात बिरात पनि विभिन्न घटनाहरू भइरहन्छन्, त्यसले गर्दा सम्पर्कमा रहिरहनु पर्ने लगायतका अन्य भनौँ न प्रशासनका अन्य विभिन्न निकायहरूमा धेरै पुरुषहरूको बाहुल्यता भएको ठाउँमा त्यहाँ समन्वय गर्ने लगायतका विभिन्न भनौँ न परिस्थितिहरू आउँछन् नि। एक महिलाका रूपमा तपाईँले ती चुनौतीहरूलाई चुनौतीको रूपमा लिनुभएको छ कि अथवा सहजै छ, यो खासै गाह्रो भएको छैन भन्ने लिनुभएको छ, अथवा महिला भएको कारणले त अझ बढी सजिलो पो भएको छ कि? तपाईँको अनुभव अलिकति जान्न चाहन्छु म। यसमा कस्तो हुन्छ भने हजुरले भन्नुभयो हाम्रो समाजको सोचाइ, जस्तो सुरुमा प्रमुख जिल्ला अधिकारी, अब अहिले त केही जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी भइरहेको अवस्था हो र झन् पहिलो प्रमुख जिल्ला अधिकारीको रूपमा जाँदा त हामीलाई त्यो समाजले हेर्ने दृष्टिकोण जस्तो हरेक कुराहरूमा चाहिँ हाम्रो चासो हुन्छ। हामी कसरी हिँड्छौँ, कसरी बोल्छौँ, के काम गर्छौँ, उहाँहरूलाई विश्वास पनि प्रमुख जिल्ला अधिकारी महिला आएछन् अथवा कस्तो काम होला भन्ने एउटा आकाङ्क्षा के अरे एउटा आशंका पनि हुन्छ। तर यो काम गर्दै गइसकेपछि त्यो उहाँहरूलाई विश्वास हुने रहेछ। र अहिले मैले चाहिँ रामेछापबाट सुरु गरेँ प्रमुख जिल्ला अधिकारी, त्यसपछि गुल्मीमा म गुल्मी जिल्लाको 39औँ पहिलो प्रमुख जिल्ला अधिकारीको रूपमा जाँदा एकदमै त्यो अलिक फरक हिसाबले ठुलै हिसाबले चाहिँ हेरिएको थियो। अहिले फेरि म भक्तपुरमा आएको छु। भक्तपुरमा त पहिलोमा होइन। त्यो हिसाबले चाहिँ यहाँले भन्नुभयो जस्तै हामी चाहिँ 10 to 5 हामी कर्मचारी हो। एक त निजामती कर्मचारी हो। निजामती कर्मचारीलाई अहिले एउटा भनौँ न 10 बजेदेखि 5 बजीसम्मको एउटा समय त होला, तर प्रमुख जिल्ला अधिकारीले 10 to 5 कहिले पनि हामी भन्न पाउँदैनौँ। हामी एनी टाइम हाम्रो 24 घन्टामा जुनसुकै बेला पनि हामी रात साँझमा पनि काम गर्नुपर्ने हुन्छ। सबैसँग हाम्रो सुरक्षाको टिमसँग काम गर्नुपर्ने हुन्छ। त्यहाँ भएको सबै हाम्रो अब अहिले सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, नागरिकहरू, हरेक स्टेक होल्डरहरूसँग हामी काम गर्नुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ। र हरेक किसिमका चुनौतीलाई चाहिँ मैले सामना गर्छु, काम गर्न सक्छु भन्ने हिसाबले पहिला आफू चाहिँ
भित्र एउटा आत्मविश्वासका साथ यो कमान्ड म सम्हाल्छु भनेर आफू रेडी भएर मात्रै यो ठाउँमा आउने हो, होइन भने म कर्मचारीको हिसाबले 10 to 5 गर्छु भनेर प्रमुख जिल्ला अधिकारी हुन्छु र 10 to 5 काम गर्छु भनेर यो क्षेत्रमा हाम्रो सम्भवै छैन। र मैले त मलाई त्यस्तो काम गर्दा महिला नै भएको कारणले कुनै पनि मैले चुनौती खेपेको छैन। बरु चाहिँ एउटा महिला भएर चाहिँ झन् राम्रो गर्छन् भन्ने किसिमको सन्देश चाहिँ हाम्रो तर्फबाट गएको छ जस्तो चाहिँ मलाई लाग्छ। अलिकति अब यसलाई मैले अवसरको रूपमा पनि लिएको छु। हजुर, अलिकति प्रभावित पार्न पनि खोजिन्छ नि विभिन्न ढङ्गले। प्रभावित पार्ने भन्नेलाई तपाईँले बुझिहाल्नुभयो विभिन्न ढङ्गले, किनभने सिडिओसँग जोडिएका धेरै कामहरू हुन्छन्। आफ्नो काम लिनका लागि प्रभावित पार्ने त्यस्ता घटनाहरू हामीले सुन्दै हेर्दै आइरहेका छौँ। तपाईँलाई त्यस्तो प्रयास गर्छन् मान्छेले, यसो घुमाएर भए पनि यसो पैसा सैसा मिलाइदिएर काम दिन पाए हुन्थ्यो, एउटा साइन लिने त होला नला मिलाइदिनु पर्यो, सिडिओ साहबलाई भनिदिनु पर्यो भनेर भनेको यदा कदा सुन्छौँ। तपाईँकोसम्म त्यो आइपुग्छ कि आइपुग्दैन, आयो भने तिनलाई कसरी ह्यान्डल गर्नुहुन्छ, अलिक मैले खुलेर कुरा गर्न चाहेँ। एकदम अब हजुरले भन्दा जस्तो मसँग डाइरेक्ट रूपमा यो कुरा त ठोकिने कुरै भएन, मान्छेको स्वभावले पनि हुन्छ। एउटा काम गरेको स्वभावले नै अब के चाहिँ भन्दा सुन्छु रे भने चाहिँ अब अहिले जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँले त्यस्तो कम्प्रोमाइज गर्नुहुन्न, कुनै पनि भनसुनमा कम्प्रोमाइज गर्ने कुरा पनि हुँदैन भन्ने कुरा पनि आउँछ, आफ्नो स्वभावले पनि हुँदो रहेछ। मसँग त्यस्ता कुराहरू चाहिँ ठोकिँदैन। तर हजुरले भन्नुभयो कामको कुरामा भनसुनका कुराहरू त त्यो स्वाभाविकै छ, आउँछन् पनि होइन। जस्तो नागरिकताका विषयवस्तुहरू भए अरू विषयमा पनि अलि आउँछन् नै, तर त्यसलाई हामीले कतिको बाध्यात्मक रूपमा अथवा त्यसलाई दबावको रूपमा लिन्छ भन्ने कुरा हो। मलाई त्यो दबावको रूपमा मैले त्यसलाई लिँदिनँ। हामीले गर्नुपर्ने कुरालाई चाहिँ मेरो मान्यता के छ भने त्यस्ता गर्नुपर्ने कुरालाई त्यस्ता दबाव प्रभाव नआउन्, सुरुमा नै नागरिकलाई चाहिँ हामी सहज रूपमा काम गर्न सकौँ, आएका गुनासाहरू भन्ने कुरा मेरो चाहिँ अनुभव हो। र मैले सबै साथीहरूलाई पनि के भन्छु भने एउटा मेरो कार्यालयमा आएको सेवाग्राही चाहिँ एउटा ढोकामा भएको सहायता कक्षमा ठोकिन्छ र उसले त्यहाँ गरेको व्यवहार र कामले एज अ प्रमुख जिल्ला अधिकारीको पर्फर्मेन्सको कुराहरू पनि आउँछ र एउटा सरकारको भूमिका पनि त्यहाँ देखिन्छ। र मैले सधैँ मेरो टिमलाई भन्ने गरेको छु, यहाँहरूबाट सम्पन्न हुन नसकेको काम चाहिँ सिधै चाहिँ मलाई पठाइदिनु होला। र मैले सधैँ सार्वजनिक कार्यक्रमहरूमा मैले सबैलाई भन्ने गरेको छु र कुनै कर्मचारीले गरेको कमी कमजोरीले सिडिओको कमी कमजोरी नठानिदिनु होला र सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यो कुराको सहजीकरण मबाट हुन्छ भन्ने कुराको मैले चाहिँ त्यसरी जानकारी गराउने गरेको छु। र मलाई चाहिँ त्यो सानातिना कुरामा यस्तो प्रभाव पर्ने कुराहरू मेरो अगाडि कुनै आएका पनि छैनन् र आउने हिम्मत पनि राख्दैनन् भन्ने मलाई लाग्छ। कायम रहनु होला यसमा। एकदम उदाहरणीय महिलाको रूपमा तपाईँलाई हामीले प्रस्तुत गरेका छौँ। हामीले यसमा जिन्दगीभरि गर्व गर्न पाऊँ। रेबिका थापा बस चालक महिलाको परिचय बनाएकी रेबिका थापाको फरक पाटो पनि छ। उनले बेसहारा बालबालिकालाई आश्रय पनि दिएकी छिन्। बबर महलमा उनले 30 जना बालबालिकालाई आश्रय दिइरहेकी छिन्। 17 वर्षकी टेम्पो हुँदै सार्वजनिक यातायात चालकका रूपमा यात्रा थालेकी रेबिकाले केही समय साझा बस पनि चलाइन्। अहिले उनी काँकडभिट्टा काठमाडौँ रात्रि बस चलाउने तयारीमा छिन्। रेबिकाजी, विशेष गरेर नेपालमा त यसै पनि महिलाहरूले गाडी चलाएकैमा अचम्म मान्ने जेनेरेसन अझै बाँकी नै छ, किनभने यति पछाडि परेका छन्, पारिएको छ होइन। त्यस परिप्रेक्ष्यमा त्यस्तो समाजका हामी साक्षीहरू हौँ। तपाईँले त्यत्रो ठुलो गाडी चलाउने अब त्यसपछि सुरुमै तपाईँले जुन टेम्पो चलाउँदाखेरि नै मान्छेहरूले ओहो केटी मान्छेले महिलाले चलाएछन् भनेर प्रतिक्रियाहरू आउँथे। अब त तपाईँ काँकडभिट्टासम्म जाने ठुलो गाडी पनि चलाउँदै हुनुहुन्छ। तपाईँको यो यात्रा चाहिँ कस्तो रह्यो, कसरी हेऱ्यो समाजले तपाईँलाई, कसरी यो पेसा म छान्छु भन्ने कुरा तपाईँलाई लाग्यो, एकपटक सुनाउनु। सर्वप्रथम त सिधा कुरा ग्यालेक्सी सम्पूर्ण परिवारलाई दसैँको शुभकामना भन्न चाहन्छु। अब रह्यो यो टेम्पो चलाउँदाखेरिको कुराहरू होइन। अब टेम्पोदेखि नै म साझासम्म आएको हो, अनि साझादेखि नै म अहिले यो संस्था सञ्चालन गर्ने आँट आएको हो होइन। अनि अब टेम्पो चलाउँदाखेरि चाहिँ अलि 2-4 जना महिलाहरू पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मलाई त्यति साह्रो नौलो कुराहरू जस्तो चाहिँ लागेन होइन। किनभने हाम्रै रुटमा पनि 15-20 जना हुनुहुन्थ्यो के त्यो बेलामा। अनि त्यो भएको भएर अब एउटा दुइटाले गाउँबाट आएकाहरूले चाहिँ ओहो केटीले चलाएको टेम्पोमा बसौँ है भन्ने चाहिँ क्वेसनहरू यस्तो कुराहरू चाहिँ आउँथ्यो होइन। अनि केटीले चलाएकोमा अलिक सेफ हुन्छ होला है भन्ने पनि हुन्थ्यो। सेफ हुन्छ चाहिँ भन्थे, हजुर डराउँदैनथे। अनि जब यो टेम्पो चलाएँ अनि हाइस चलाएँ त्यसपछि होइन। अनि सुरुको मेरो यो हाइसको ट्रिप चाहिँ नगरकोट थियो क्या। अनि नगरकोटको चाहिँ यस्तो यो बाटो टर्निङ थियो, त्यही पनि राति 9 बजेको है।
अनि त्यो बाटो फेरि म कहिले नगएको बाटो अनि मलाई त्यहाँ चाहिँ साउले के भन्नु नि ल नगरकोट जानु पर्यो गेस्टहरू खैरीहरू लिएर जानु पर्यो भन्ने कुराहरू भयो फोरेनरहरू लिएर जाने भन्ने कुरा भएपछि त्यो बाटोमा चाहिँ मलाई अलिकति चाहिँ आफूलाई यो वेहरू थाहा नभएको भएर टर्नहरू थाहा नभएको भएर अलिकति डरको महसुस चाहिँ भएको थियो होइन तैपनि हिम्मत गरेर लगियो किनभने छोरी मान्छे पनि कोही भन्दा कम छैन भन्ने सोचेर पावर स्टियरिङ त थियो होला नि त्यसमा पावर स्टियरिङ थियो कडा हुन्छ नि धेरै हैन हजुर कडा त थिएन हैन यो हाइस नै थियो तर टर्निङमा चाहिँ जाँदा जाँदा चाहिँ एक ठाउँमा चाहिँ यो टर्निङ रहेछ कि एकदमै भीकै टर्निङ रहेछ कि त्यो नगरकोट जाँदा थाहा छ नगरकोटको बाटो अनि एकदम भी रहेछ अनि रातिको बेलामा हैन झ्याप्पै उताबाट बाइक आउँदाखेरि स्टार्ट बन्द भयो कि मेरो उलाई साइड दिने क्रममा त्यति बेला चाहिँ अलिकति गाह्रो भएको जस्तो भइरहेको थियो त्यो पहिलोचोटि थियो नि त मेरो अनि जस्तो कहिलेकाहीँ त गाडीहरू त बिग्रिन्छ नि समस्या त त्यहाँ पनि हुन्छ नि जेनरल अलिकति मेन्टेनेन्सको कुरा पनि यो चालकले थाहा पाउनुपर्छ भन्छन् नि त्यसकारणले गर्दा त्यो मेन्टेनेन्सका चिजहरू त्यस्तो अप्ठ्यारो पर्दाखेरि कहिलेकाहीँ तपाईँ सहयोग लिनुहुन्छ अथवा आफै त्यो मेन्टेनेन्स सामान्य मेन्टेनेन्स गर्न तपाईँ कतिको सक्षम हुनुहुन्छ होइन सर सामान्य मेन्टेनेन्स त हामी आफै पनि गर्नुपर्छ जस्तै टायर पन्चर भयो होइन यो लाइटको कुराहरू गर्दाखेरि हेभीको चाहिँ होइन लाइटको कुराहरू गर्दा जस्तै हाइसहरूको टायरहरू चाहिँ म आफै पनि फेर्ने गर्छु होइन अनि अब अरू कुराहरू चाहिँ टेक्निकल कुराहरू चाहिँ हामी मिस्त्रीलाई हामी फोन गर्छौँ ग्यारेजमै सम्बन्धित निकायमा फोन गरेपछि उहाँहरूले त्यो सुविधा चाहिँ दिनुभएको थियो हामी लेडिज भएको कारणले गर्दा पनि अनि त्यो साझा बस त धेरै ठुलो पो हुन्छ त त्यो टर्निङ यति लामो हुन्छ हामीले हेर्दाखेरि त हुन त जानिसकेपछि त्यो ठुलो कुरा त होइन साझामा आएपछि चाहिँ अलिकति के छ भन्दा साझामा चाहिँ 70 सालमा साझा आयो होइन अब महिला मैत्री भनेर आयो रे भनेर चाहिँ हामीले सुन्यौँ मलाई इन्फर्म पनि आयो तपाईँ चाहिँ साझामा भिड्नु भन्ने कुराहरू अनि त्यसपछि चाहिँ मसँग हेभीको पनि लाइसेन्स भएको कारणले गर्दाखेरि म भिड्न गएँ होइन भिडेपछि चाहिँ हामी कतिजनामा चाहिँ हामी 17-18 जना थियौँ होला त्यसमा चाहिँ मैले चाहिँ त्यहाँ ट्रायल पास गरेको हो होइन अनि ट्रायल पास गर्ने क्रममा पनि अब हामीलाई चाहिँ रुट टेस्ट पनि गरियो क्या मलाई चाहिँ छोरा मान्छेलाई चाहिँ गरेनन् होइन मलाई चाहिँ रुट टेस्ट विश्वास गरेनन् होला अलिकति त्यो भयो होइन तर रुट टेस्ट गर्दाखेरि मलाई कलङ्कीबाट माइती घरसम्म गरिएको थियो होइन अनि त्यसपछि त्यहाँ चाहिँ महेन्द्र पाण्डे प्रबन्धकज्यू हुनुहुन्थ्यो हाम्रो मधु थापा सर हुनुहुन्थ्यो होइन अरू इत्यादि त्यहाँ अफिसका हाकिमहरू हुनुहुन्थ्यो कसरी मान्छे चढाउँछ कसरी ओह्राल्छ भन्ने कुराहरू पनि गरिएको थियो होइन त्यसमा चाहिँ म जे होस् राम्रो सफलता हासिल गरेँ सायद त्यहाँ केही छ्यासुस भइदिएको भए चाहिँ म साझा हाँक्न पाउने थिइनँ होला होइन तर अहिले त तपाईँ फेरि अब काकडभिट्टा काठमाडौँको रात्रि बस चलाउने तयारी गर्दै हुनुहुन्छ नि हजुर हजुर मैले खास तयारी चाहिँ म इन्डिया दिल्ली टु काठमाडौँ अहिले नेपाल भारत मैत्री सेवा भनेर आएको छ त्यो चलाउने ठुलो इच्छा हो मेरो होइन तर के छ भन्दा महिलाहरूलाई अलिकति यो कुराहरूमा चाहिँ अलिकति पछाडि नै पार्न खोजिन्छ क्या कसले पछाडि पार्यो ल भन्नुहोस् आज कुराकानी गर्नु होइन यति धेरै महिलाहरू हामी सबै तपाईँको लागि एकै स्वर पार्न सकिन्छ र भन्ने क्वेसनहरु पनि आउँछ सपना हो नि यो होइन सपना हो मेरो मोदीको गाडी चलाउने एकदमै ठुलो सपना होइन जुन हाम्रो नेपालमा नेपाल सरकारसँग सम्झौता गरेर नेपाल टु इन्डिया गरेर चलाइराखेको छ होइन त्यो चाहिँ एकदमै चलाउने इच्छा म 2 चोटि पनि गएँ स्वयम्भूमा त्यहाँको यो मेन चालकहरूसँग पनि मेरो कुराहरू भयो अनि उहाँले चाहिँ बेङ्गलोर आउनुहोस् तपाईँ भनेर पनि भन्नुभएको थियो होइन तर यहीँबाट पनि हाम्रो यही सरकारी निकायहरूबाट पनि भइदिएको भए राम्रो हुन्थ्यो हाम्रो लागि होइन पहल भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो इच्छा मिल्यो भने यदि संजोग त्यो मिल्यो भने म कोसिस त गर्दैछु नेपालदेखि दिल्लीसम्म हजुर नेपाल टु दिल्ली चलाउने एकदमै ठुलो इच्छा छ ल तपाईको यो इच्छाको हामी फलो अप गर्ने हेरौँ न के छ ठुलो इच्छा छ हजुर अब ग्यालेक्सी टेलिभिजन तपाईको साथमा छ एकदम धन्यवाद तपाईहरुलाई अर्को कुरा चाहिँ साझामा चाहिँ अब साझामा पनि सबैजनाले साथ सपोर्ट गर्नुभयो गर्न चाहिँ हैन तर ट्रायल टेस्ट गर्दाखेरि चाहिँ रुट टेस्ट गर्दाखेरि अलिकति चाहिँ छोरा मान्छेलाई नि गर्दा भए हुन्थ्यो हामीलाई मात्र किन भन्ने चाहिँ क्वेशन चाहिँ आथ्यो के मलाई चाहिँ मनमा भन्न चाहिँ भनिन तर मनमा चाहिँ आएको थियो हस् म फेरि जोडिन्छु तपाईसँग मसँग लेफ्टिनेन्ट अनिशा ठाडा मगर पनि हुनुहुन्छ लेफ्टिनेन्ट अनिशा ठाडा मगर जुन बेला परिवारकी सदस्यलाई कोरोना संक्रमण हुँदा पनि टाढिनुपर्ने अवस्था थियो त्यति बेला लेफ्टिनेन्ट अनिशा ठाडा मगर भने कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको शवलाई आफै पशुपति आर्यघाट लग्थिन् र जलाउँथिन् अनिशा ठाडा मगर सेनाको पहिरन र अनुशासन देखेर फौजीको जागिरमा आकर्षित भएकी हुन् सिन्धुली स्थायी घर भएकी 24 वर्षीय अनिशा अहिले नेपाली सेनामा लेफ्टिनेन्ट छिन् हाल चण्डीदल गढमा कार्यरत अनिशा कोभिड-19 संक्रमण भएर ज्यान गुमाएकाहरूको व्यवस्थापनमा अग्रपंक्तिमा खटिएकी थिइन् विशेष गरेर कोरोनाबाट मृत्यु भएका मान्छेहरूको शवको व्यवस्थापन यो पशुपति आर्यघाटमा लगेर जलाउनु पर्ने काम
असाध्यै चुनौतीपूर्ण यो काममा तपाईँको टिम लागि पर्यो। अब यो जिम्मेवारी पक्कै पनि एउटा उच्च नेतृत्वले तपाईँलाई जिम्मेवारी दिइसकेपछि एउटा नाइ भन्ने त कसैले पनि गर्दै गर्दैन। त्यसमाथि नेपाली सेनाको आफ्नै गौरवमय एउटा कार्यशैली छ। जब यो प्रस्ताव आयो तपाईँलाई, जब तपाईँ त्यो टिममा पर्नुभयो, जतिखेर मानिसहरूमा एउटा अर्कै किसिमको डर त्रास थियो, एउटा विश्व नै एउटा बेग्लै माहौलमा थियो, त्यतिखेरको त्यो समयलाई अलिकति स्मरण गर्नुहोस् न। कसरी सुरु भयो, के गर्नुभयो, कस्ता परिस्थितिको सामना गर्नुभयो, सुनाउनु अलिकति। सर्वप्रथम त हजुरहरूलाई बडा दसैँको शुभकामना। धन्यवाद। हाम्रो चाहिँ कुनै पनि कार्य गर्नुभन्दा अगाडि माथिबाट नै नीति निर्देशन बमोजिमै गर्ने कार्यहरू हुन्छ। त्यो चाहिँ नेपाल सरकारले चाहिँ नेपाली सेनालाई चाहिँ अब विभिन्न अहिले फैलिरहेको कोभिड महामारीको समयमा चाहिँ विभिन्न कार्यहरू चाहिँ दिइआएको छ। त्यसमा चाहिँ सब व्यवस्थापन पनि एउटा मेन चुनौतीपूर्ण कार्य नै दिएको थियो। अनि त्यो कार्यको लागि चाहिँ हामी चाहिँ आफ्नो महिला गुल्ममा, मेरो गुल्म चाहिँ एउटा महिला गुल्म हो, अनि महिला गुल्ममा चाहिँ हामी स्ट्यान्ड बाई बस्ने गर्थ्यौँ। अनि माथिबाट निर्देशन कोभिड डेस्कबाट हामीलाई कल आउँथ्यो। अनि कल आएपछि चाहिँ तपाईँहरू चाहिँ यो हस्पिटलमा जानु भनेर कल आइसकेपछि हामी चाहिँ हाम्रो सब वाहनहरू लिनलाई चाहिँ चण्डीदलगढ भन्ने सिंहदरामा रहेको ठाउँमा जान्थ्यौँ। अनि त्यहाँ गएपछि चाहिँ हामी त्यहाँबाट सब वाहनहरू लिएर चाहिँ विभिन्न हस्पिटलहरूमा चाहिँ जान्थ्यौँ। सबहरू सङ्कलन गरेर चाहिँ ल्याएर पशुपतिमा आफै दाह संस्कार गरिदिन्थ्यौँ। अनि त्यतिखेरको अवस्थामा चाहिँ अलिकति गाह्रो भन्ने कि हामीलाई चाहिँ विभिन्न क्लासहरू अनि डेमोहरू चाहिँ हाम्रो ब्यारेकहरूमा दिइरहेको हुन्थ्यो कि। अनि त्यो क्लासहरूले गर्दा पनि त्यति के गर्ने भन्ने हामी अन्यलमा चाहिँ परेनौँ। अब फ्याट्टै अब सब व्यवस्थापन गर्ने भनेर आएपछि त अलिकति त नै कस्तो त्यो बेला त तपाईँलाई थाहा छ नि, आफन्त नै माया लागेको छ। आफ्नो आफन्त गुमाउँदाखेरि कस्तो मान्छेलाई पिर परेको छ होइन। तर अँगालो हालेर मान्छेलाई रुन मन भएको त्यस्तो बेलामा छुन नै दिँदैन थियो। हजुर। र त्यो छुँदाखेरि भनौँ न यो कोभिडका बारेमा त अफवाह त कति थिए। त्यस्तो बेलामा तपाईँहरूले त्यसलाई जुन सेल्युट गरेर दाह संस्कार गर्नुभएको दृश्यहरू देखिन्थ्यो, त्यतिखेर तपाईँहरूलाई सेल्युट गर्न मन लाग्थ्यो हामीलाई। त्यति धेरै त्यो चुनौतीपूर्ण त्यो समय थियो नि त्यतिखेर। परिवारहरूको केही कोसिस हुन्थ्यो तपाईँहरूलाई कि हामीलाई दिइदिनुहोस्, हामी आफ्नै दाह संस्कार गर्छौँ भनेर? मतलब त्यो भनौँ न एउटा जोखिम, अर्को त्यो एउटा भावनात्मक रूपमा मान्छेहरू टुटेको त्यो परिस्थिति कस्तो हुन्थ्यो त्यो समय? अब त्यो टाइम भन्नाले नि अब आफ्नो कल्चर अनुसार चाहिँ उनीहरूलाई दाह संस्कार गर्न मन लाग्थ्यो। अब मुस्लिमको भयो भने उनीहरूले जलाउँदैन नि त, उनीहरूले गाड्ने हुन्थ्यो। अनि उनीहरूले आफै खाल्टो खनेर चाहिँ हामीलाई राख्दै हुन्थ्यो। अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूको सबलाई लगेर खाल्टोमा पुरिदिने काम गर्थ्यौँ। अनि अरू चाहिँ तामाङ कल्चरहरूको चाहिँ कत्तिको जलाउने हुँदैन के। अनि त्यस्तोमा चाहिँ उनीहरू आफै जलाउन खोज्थ्यो। अनि त्यो आफै जलाउने कन्डिसनमा चाहिँ हामीले के गरिदिन्थ्यो भने उनीहरूले आफ्नै पिपी सेट ल्याछ भने चाहिँ हामीले लगेर चाहिँ उहाँ स्वयम्भूसम्म लगेर छोडिदिन्थ्यौँ। अनि स्वयम्भूबाट चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो स्ट्रेचरै हामीले दिएर अनि दाह संस्कार गर्ने बेला चाहिँ पिपी लगाएको छ कि छैन चेक गरेर अलिकति उहाँहरू सुरक्षित हुनुहुन्छ कि छैन त्यो चाहिँ चेक गरेर चाहिँ हामीले चाहिँ अनि लगेर त्यहाँसम्म छोडिदिन्थ्यो। अरूको चाहिँ हिन्दू कल्चर अनुसार चाहिँ हामीले पशुपतिमा लगेर त्यहाँ लगेर चाहिँ दाह संस्कार गरिदिने गर्थ्यौँ। अनि यस्तो कार्यहरू गर्न दाह संस्कारमा जाँदा अब महिलाले त यो शवहरू छुनुहुन्न भन्ने यस्तो कुरीतिहरू छ नि धेरै। यसमा चाहिँ त्यो टाइममा चाहिँ हामीले सबैले यो चाहिँ पुण्यकै काम हो भन्ने जस्तो चाहिँ उहाँहरूको भनाइ थियो। अनि यस्तो मानवताको कार्य गर्न पाउँदा चाहिँ हामीलाई पनि एकदमै गौरव लाग्छ। संस्थाले चाहिँ यसलाई कसरी हेरेको छ तपाईँहरूलाई, विशेष गरेर नेपाली सेनाले तपाईँहरूले दिनुभएको योगदानलाई कसरी हेरेको छ? हजुर, यो नेपाली सेनाले हामीलाई यो हामीले दिएको योगदान, हाम्रो योगदान भन्नाले कुनै पनि कार्य हाम्रो चाहिँ दिएको छ भने त्यो चाहिँ जिम्मेवारी हुन्छ हाम्रो। हामीले गर्ने पनि ड्युटीको रूपमा दिएको हुन्छ हामीलाई, त्यो चाहिँ हामीले पुरा गर्नै पर्छ। अब योगदान त आफूले गर्ने क्रममा के काम गरिन्छ त्यसमा दिँदै गइन्छ, तर यो चाहिँ हामीले चाहिँ आफ्नै ड्युटी हो र यसलाई चाहिँ हामीले पूर्ण रूपले चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ लागि परेर चाहिँ गरेका थियौँ। म फेरि थपिन्छु तपाईँसँग। म आयशा साकी हामीसँग हुनुहुन्छ, हामीलाई एकदमै गौरवान्वित महसुस गराउनु भएको छ र आयशाले त एकसाथ 2 स्वर्ण जित्नुको गर्वको महसुस आफूले मात्र गर्नुभएको छैन, हामीलाई पनि गराउनु भएको छ। आयशा साक्य अर्थात् ताइक्वान्डो क्विन।
तेक्वान्दोमा दशक बिताएका आयशाले 4 अलग संस्करणको दक्षिण एसियाली खेलकुद सागमा देशलाई 3 स्वर्ण र 2 रजत दिलाएकी छिन्। 3 स्वर्ण मध्ये 13औं सागको 2 स्वर्ण अझ विशेष छ। एकै सागमा 2 स्वर्ण जित्दा आयशा 2 सन्तानकी आमा भइसकेकी थिइन्। आयशाले एकसाथ 2 स्वर्ण जित्नु गर्वको कुरा त थियो नै, यसले महिलाको खेल जीवन छोटो हुन्छ भन्ने मान्यतालाई पनि गलत साबित गरिदिएको छ। विशेष गरेर अन्य क्षेत्रमा जस्तै खेलकुदमा पनि महिलाहरूको सहभागिता स्वाभाविक रूपमा कम छ र विशेष गरेर हाम्रो खेलकुद क्षेत्र जहाँ खेल्ने दौडभन्दा राजनीतिक दौड बढी भएको छ, त्यसले तपाईँलाई कतिको प्रभाव पारेको छ र एउटी महिला भएर नेपाली खेलकुदमा जति योगदान पुरुष खेलाडीहरूले दिन सक्छन्, तपाईँ महिला भएका कारणले विभिन्न चाहे कारण जुनसुकै होस् त्यसमा कमी आएको, कमजोरी भएको केही तपाईँले महसुस गर्नुभएको छ यो यात्रामा? त्यहाँबाट सुरु गर्छु। धन्यवाद हजुरको प्रश्नको लागि। जहाँसम्म जुन हजुरले महिला सहभागिताको कुरा गर्नुभएको छ त्यसमा चाहिँ मलाई लाग्छ कि यदि हाम्रो भनौँ न नेपाल स्पोर्ट्समा चाहिँ यदि हामीले महिलालाई चान्स दिएनौँ अथवा भनौँ न महिलाको सहभागिता कम गऱ्यौँ भने चाहिँ सायद यो हाम्रो देशको लागि नै एउटा डिसएडभान्टेज हो। किनभने हामीले साउथ एसियन गेमकै हामीले रिजल्ट हेर्ने हो भने भर्खरै अब 13औं साउथ एसियन गेम 2019 मा सम्पन्न भएको, त्यसमा चाहिँ 51 गोल्ड मेडल्समा हाम्रो 32 वटा गोल्ड मेडल्स महिलाले मात्र ल्याउनु भएको छ। सो यदि हामीले महिला सहभागिता कम गऱ्यौँ भने यो देशको लागि नै एउटा भनौँ न डिसएडभान्टेज हो। सो त्यो कारणले गर्दाखेरि पनि सायद कसैले पनि महिलालाई सहभागिता नगरौँ भनेर चाहिँ सोच्न चाहिँ सक्नुहुन्न जस्तो लाग्छ। सो त्यो कारणले गर्दाखेरि आई फिल कि नेपालमा चाहिँ महिलालाई धेरै अपर्च्युनिटी छ। हाम्रो स्टिल महिलाहरू चाहिँ अझै कम पार्टिसिपेसन छ जुन बाहिरको तुलनामा हेर्ने हो भने हैन। बाहिर महिलाहरू कतिजना पार्टिसिपेट भएको हुन्छ एउटै क्याटेगोरीमा, तपाईँको कहीँ भनौँ न मोर देन 50 पार्टिसिपेट हुन्छ भने नेपालमा चाहिँ एउटै क्याटेगोरीमा हाम्रो 10 भन्दा पनि कम हुन्छ। त्यो चाहिँ हाम्रो लागि एउटा बेफाइदा नै हो। तर पनि महिलालाई चाहिँ हाम्रो धेरै अपर्च्युनिटी दिएको छ र मलाई लाग्छ यसले गर्दाखेरि चाहिँ जुन हाम्रो यो हामीले मेडल जितेको छौँ, महिलाले जुन मेडल प्राप्त गर्नुभएको छ त्यो कारणले गर्दाखेरि चाहिँ महिलालाई चाहिँ अझै प्रभावित गरेको छ, अझै भनौँ न इन्करेज गरेको छ अरू महिलाहरूलाई पनि खेल्न आउनलाई चाहिँ खेल्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ इन्करेज गरेको छ जस्तो लाग्छ। सो आई थिङ्क नेपालले चाहिँ यसमा चाहिँ कम्प्रोमाइज चाहिँ गरेको छैन महिला खेलाडीहरूलाई। अब अरू प्रोफेसनलाई त मान्छेले लगभग प्रोफेसन मान्न थालेको छन् अब भनौँ न बिस्तारै बिस्तारै ग्रो हुँदै गर्दा, तर खेललाई चाहिँ स्पोर्ट्सलाई चाहिँ अझै पनि मेरो छोरी अथवा मेरो छोरा चाहिँ राम्रो स्पोर्ट्स पर्सन होस् भन्ने चाहिँ मान्छेलाई अनलेस अब एकदमै एक्स्ट्राअर्डिनरीली कसैले केटाकेटी हुँदाखेरि देखायो भने अर्कै कुरा हो। त्यो ड्रिम कति अभिभावकहरूमा छ होला? यदि अभिभावक आफै खेलाडी भएको केसमा अलग होला, तपाईँ आफै खेलाडी हुनुहुन्छ, तपाईँहरू दुवैजना श्रीमान श्रीमती नै हुनुहुन्छ, तपाईँहरूको केस अलग हुन सक्ला अथवा मैले सोचेभन्दा अलग नचाहने पनि हुन सक्नुहोला। तपाईँ यसलाई प्रोफेसन बन्न सक्छ, यसले चाहिँ मान्छे यसमा जीविकोपार्जन मात्र होइन एउटा गर्वका साथ बाँच्न सक्छ भन्ने कुरामा यो समाज कति धेरै चाहिँ जानकार छ जस्तो तपाईँलाई लाग्छ? जानकार त अवश्य पनि छैन। किनभने हामी अहिले मैले एज अ भनौँ न प्लेयर पनि अरू प्लेयरहरूलाई हेर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने फ्युचर सिक्योर छैन, हाम्रो खेलेर हामीले के पाउँछौँ, हामीले जितेर पनि हामीले के पाएका छौँ र होइन भन्ने थुप्रो क्वेसनहरू आउँछ। मलाई पनि धेरैले क्वेसन गर्नुहुन्छ तिमी के गरिरहेछौ, कसरी बसिरहेछौ, तिम्रो फ्युचर सिक्योर छैन भनेर भन्नुहुन्छ भन्न चाहिँ। तर मलाई के लाग्छ भने यो एउटा चाहिँ हाम्रो गभर्मेन्टलाई पनि एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने एउटा चाहिँ हाम्रो स्पोर्टी इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। हामीले स्पोर्ट्सलाई चाहिँ हामीले ECA भनेर हामीले एजुकेसनमा राखेका छौँ जुन त्यो ECAबाट हटाएर चाहिँ बेसिक कोर्समा चाहिँ राख्नुपर्छ, एकदम इम्पोर्टेन्ट कोर्समा चाहिँ। किनभने स्पोर्ट्सले गर्दाखेरि नै हाम्रो देशको नाम भनौँ न वर्ल्ड वाइड नै फैलिएको छ कि स्पोर्ट्सले गर्दाखेरि। किनभने खेलाडीले यति मेहनत गरेको हुन्छ र मेडल ल्याउँदाखेरि खेलाडी भन्दा पनि देशको नाम चिनिन्छ कि नेपालबाट आएको नेपाली खेलाडी, नेपालको एउटा भनौँ न पार्टिसिपेट भएर आएको छ भनेर नेपाललाई चिनिन्छ। सो त्यो कारणले गर्दाखेरि त्यो चिनारीलाई चाहिँ हामीले कसरी बचाउने हो होइन। यदि फ्युचर सेक्युर छैन भने हामीले अहिले पनि कति देखिरहेको हुन्छौँ, कतिजना खेलाडीहरू हाम्रो फ्युचर छैन यो छैन भनेर विदेश पलायन हुन्छन्, कोही चाहिँ स्पोर्ट्स करियर छोडेर अरू करियरतिर लागिरहनु भएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले खेलाडीलाई कसरी सेक्युर गर्ने, उनीहरूलाई कसरी हामीले व्यवस्थित गर्ने एउटा
भनौँ न लो लेभलबाट आइसकेपछि नेसनल लेभलसम्म पुगिसकेपछि उनीहरूलाई कसरी सुरक्षित गर्ने, उनीहरूलाई चाहिँ कसरी टिकाइराख्ने भन्ने चाहिँ एउटा प्रपर प्रोसेस अथवा सिस्टम भयो भने नेपालमा मान्छेलाई सबैभन्दा बढी मोटिभेट गर्ने कुरा त मान्छेको आय स्रोत हो नि। अरू जेसुकै कुरा भयो भने एन्ड अफ द डे आय स्रोत त चाहियो, जीवन त सहज हुनु पर्यो। सो मोटिभेटिङ फ्याक्टरमा सबभन्दा धेरै मात्र मान्छेको आय स्रोत पर्न आउँछ। सो तपाईँले नाम पनि कमाउनु भएको छ, यति धेरै मेडल दिनुभएको छ देशलाई, यत्रो प्रतिष्ठा आफूले पनि कमाउनु भएको छ, सिङ्गो समाजले पाएको छ। अनेस्टली भन्दाखेरि तपाईँ जतिको खेलाडीले आफ्नो जीवन आफ्नो परिवार राम्रोसँग बाँच्नका लागि यो तपाईँको अचिभमेन्ट पर्याप्त छ? यसले तपाईँलाई पर्याप्तसँग आफ्नो जीवन हाँसी खुसी बाँच्नका लागि यसले राज्यले भनौँ यो प्रोफेसनले तपाईँलाई दिएको छ? अवश्य पनि अब जति हामीले कन्ट्रिब्युट गरिरहेछौँ होइन, जति मेडल ल्याइरहेछौँ त्यो अनुसार चाहिँ हामीले पाएको छैनौँ। किनभने हामीले अब हाम्रो नेबरिङ कन्ट्री इन्डियामै हेऱ्यो भने पनि इन्डियामा एउटा मेडल ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई कति भनौँ न जिन्दगीभरको लागि होइन व्यवस्थित गरिदिने, घर दिने अथवा भनौँ न सबै कुराको फेसिलिटी गरिदिने गर्नुहुन्छ भने हाम्रो देशमा चाहिँ त्यो अझै पनि कमी छ। एकदम एक्सेप्सनल केसमा मात्र त्यो कुरालाई चाहिँ लागू गरिएको छ, कसैलाई गाडी उपहार दिने अथवा अपार्टमेन्ट उपहार दिने होइन। त्यो कारणले गर्दाखेरि पनि आई फिल इन्सिक्योर कहिलेकाहीँ चाहिँ म के गर्न सक्छु र अब यो खेलेर मात्र के गर्न सक्छु, के पाउँछु र मैले मेरो भनौँ न अब मेरो बच्चाहरूलाई म कसरी हुर्काउँ, मेरो परिवारलाई कसरी मेन्टेन गरौँ भन्ने पनि मैले सोच्नु चाहिँ पर्छ। तर पनि यही कुरालाई हामीले हेर्ने हो भने चाहिँ गभर्मेन्टले अनि पछि भनौँ न पोलिसी बनाउनु चाहिँ जरुरी छ अहिलेदेखि नै। यदि हामीले फ्युचरमा धेरै मेडलहरू ल्याउनु छ, हामीले मेडल ओरिएन्टेड भएर हाम्रो देशलाई अगाडि बढाउनु छ भने चाहिँ एउटा खेलाडी लो लेभलबाट नेसनल लेभलसम्म आइसकेपछि उसलाई कसरी सेक्योर गर्ने त? किनभने जति पनि हाम्रो खेलाडीहरू आउनुहुन्छ उहाँहरू सबैजना भ्याली बाहिरबाट आउनुहुन्छ र भ्यालीभित्र आइसकेपछि उहाँहरूलाई कसरी सेक्योर गर्ने? किनभने भ्यालीभित्र आइसकेपछि उनीहरूको रेन्ट भन, एजुकेसन भन, लवाई खवाई सबै उनीहरूले हेर्नु परिरहेछ कि। सो त्यो खेलाडीको त सपना तपाईँ जतिको बन्ने सपना हुन्छ नि। हजुर एक्ज्याक्टली। तपाईँ जतिको बन्ने सपना कसैले बनाइरहँदाखेरि तपाईँले के चिज प्राप्त गर्नुभयो? नाम, सम्मान, इज्जत आफ्नो ठाउँमा छँदैछ, एउटा बिन्दुमा पुगेपछि त्यसले धेरै काम गर्दैन, जति गर्ने हो गरिरहन्छ। भनेपछि जो मान्छेले म आइसा जस्तो बन्छु भनेर एउटा सपना देखेर आउँछ उसले आइसासम्म बनिसक्दाखेरि एक त त्यो बन्न नै धेरै गाह्रो छ, बनिसक्दाखेरि पनि त्यति धेरै सन्तुष्ट हुने ठाउँ चाहिँ छैन फ्र्याङ्कली भन्दाखेरि होइन, सिक्योर्ड छैनौँ हामी भन्न खोज्नु। एकदम एक्ज्याक्टली। तर विज्ञापनहरू विभिन्न ब्रान्डहरूले गर्दाखेरि सपोर्ट भइरहेको छ भन्ने बुझ्छु म। के छ त्यस्तो तपाईँको हकमा विभिन्न विज्ञापनहरू आउने त्यस्तो केहीले त्यसले सहयोग गरेको छ खेलाडीहरूलाई, ब्रान्डहरूले सहयोग गरेको छ? फ्र्याङ्कली स्पिकिङ म अहिलेसम्म कुनै पनि ब्रान्डमा गएको छुइनँ, लाइक भनौँ न स्पोन्सर भएको छैन मलाई अथवा एम्बेसडर। म अहिले चाहिँ सुमेरो हस्पिटल उहाँबाट चाहिँ एम्बेसडर छु होइन। तर पनि स्टिल आई फिल कस्तो छ भने हाम्रो त्यो तपाईँले नचाहेर कि तपाईँसँग अफर नआएको? आई डोन्ट नो, त्यो चाहिँ मलाई थाहा छैन अफर आएको हो कि नआएको अथवा मैले कन्ट्रिब्युट नगरे हो कि होइन नपुगे हो कि जस्तो कहिलेकाहीँ आफैलाई फिल हुन्छ कि। किनभने हाम्रो देशमा चाहिँ क्रिकेट, फुटबल र भलिबल एकदमै लाइक पपुलर छ होइन, आई एग्री। र त्यो प्लेयर्सहरूलाई चाहिँ धेरै सपोर्ट पाएको छ र त्यो प्लेयर्सलाई हेरेर पनि म चाहिँ अझै मोटिभेट भएको छु कि आई क्यान स्टिल डु र मैले चाहिँ गरेर देखाउँछु र म त्यो ठाउँमा पुग्छु भनेर चाहिँ एउटा अपिल गर्छु है त म तपाईँको तर्फबाट। जति पनि ब्रान्डहरू हुनुहुन्छ प्लिज आयशा साक्य यो देशको इज्जत राख्ने महिला हुनुहुन्छ, उहाँहरूको खेलले संसारभरि हाम्रो झन्डा फहरिँदाखेरि गर्वले हाम्रो छाती चौडा भएको थियो। तपाईँको कुनै पनि ब्रान्डमा यदि उहाँ सहभागी हुनुभयो भने तपाईँहरूको ब्रान्डको इज्जत बढ्नेछ। म जति पनि आफ्नो ब्रान्डलाई प्रमोट गर्न कोसिस गरिरहनुभएका जति पनि प्रडक्टहरू हुनुहुन्छ म गर्वका साथ उहाँको नाम रेकमेन्ड गर्न चाहन्छु आज। प्लिज उहाँलाई बढीभन्दा बढी ब्रान्डमा हामीले देख्न सकौँ। जसरी उहाँले खेल्दाखेरि हामीले गर्वको महसुस गरेका थियौँ त्यसै गरी तपाईँको ब्रान्डलाई कार्य गर्दा पनि तपाईँको ब्रान्डले गर्व गर्नेछ। यति मैले भने तपाईँको लागि प्लिज, किनभने यु डिजर्भ इट। तपाईँले हामीलाई धेरै चिज दिनुभएको छ र हामी चाहन्छौँ तपाईँले धेरै चिज त्यसै गरी प्राप्त गर्न सक्नुहोस्। अब म अगाडि बढ्छु। सम्झना कार्की हुनुहुन्छ नेपाली सेनाको विशेष गरेर बम डिस्पोजल टिममा 62 सालदेखि नै उहाँ रहनुभएको छ र द्वन्द्वपछि राखिएका विभिन्न माइनहरू हटाउने र बम डिस्पोज गर्ने कामहरू तपाईँले गर्दै आउनुभएको छ। सम्झना कार्की जति बेला माओवादी द्वन्द्व उत्कर्षमा थियो त्यति बेला सम्झना कार्कीले सेनामा जागिर सुरु गरिन्। 2062 सालदेखि सेनामा जोडिएकी उनी बम डिस्पोजल टोलीमा रहेर काम गरिरहन्।
द्वन्द्व सकिए पनि उनी युद्धकालमा राखिएका र त्यसपछि पनि विभिन्न समूहले राख्ने बम डिस्पोज गर्ने काममा सक्रिय छिन्। अन्य प्रोफेसनहरू भन्दा अहिले हामीले सुन्दाखेरि पनि तुलनात्मक रूपमा तपाईँको काम चाहिँ असाध्यै खतरापूर्ण काम छ। बम डिस्पोजल गर्ने थाहै हुँदैन, आफूलाई पनि जोखिम हुन सक्दछ। यो जिम्मेवारीमा तपाईँ कसरी पुग्नुभयो त्यसबारे जानकारी लिउँ न। तपाईँलाई दिएको जिम्मेवारीलाई तपाईँले पुरा गर्नुभएको हो कि अथवा तपाईँ आफूलाई पनि यो जोखिम उठाउनको लागि ल म गर्न सक्छु भन्ने भावना आएर हो कि? तपाईँको यात्राबारे अलिकति कुरा गरौँ न। सबभन्दा पहिला हजुर लगायत सम्पूर्ण सिधा कुरा ग्यालेक्सी टिमलाई धन्यवाद। यस स्टेसनमा मलाई उपस्थित हुन पाएकोमा नि त्यसको लागि पनि धन्यवाद। सबैभन्दा पहिला चाहिँ मैले 62 साल पुसमा जागिर खाएपछि हाम्रो बेसिक ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ सकिसकेपछि चाहिँ हामी कम्ब्याट इन्जिनियर्स 14 बाहिनी अन्तर्गतमा त्यसमा पास आउट भइसकेपछि चाहिँ त्यस युनिटमा पऱ्यौँ। हाम्रो 14 बाहिनी अन्तर्गत चाहिँ 8वटा गण र विभिन्न युनिटहरू गरी यस कार्यमा संलग्न रहेको छ र त्यस युनिट मध्येमा म चाहिँ इओडी होल्डिङ युनिटमा परेको हुनाले त्यसमा चाहिँ हामीले सबभन्दा पहिला ट्रेनिङ खुल्छ। त्यस इओडी होल्डिङमा चाहिँ विगतमा द्वन्द्वकालमा लगाएका माइनहरू जब शान्तिकाल आयो, शान्तिकाल आएपछि त्यसलाई हटाउनको लागि ट्रेनिङ गरायो र त्यसपछि त्यो माइनहरू हटाउने शान्तिकाल आएपछि चाहिँ माइनहरू हटाउने क्रममा चाहिँ हामीले 2068 जेठ 31 गते चाहिँ नेपाललाई बारुदी सुरुङ मुक्त घोषणा गर्न सफल भयौँ र त्यस अन्तर्गत नै हामीले बम डिस्पोजल कार्यहरू पनि लगातार गर्दै आइरहेका छौँ र त्यस यो जोखिमपूर्ण काममा चाहिँ हामीले सबभन्दा पहिला ट्रेनिङलाई मध्यनजर गरेर ट्रेनिङमा सिकेका कुराहरूलाई मध्यनजर गरेर सबभन्दा पहिला चाहिँ हामीले सुरक्षालाई ध्यानमा राख्नुपर्दछ। सुरक्षा ध्यानमा राखेर कामहरू गर्दा चाहिँ मनमा भित्र आत्मादेखि नै कन्फिडेन्स भएर काम गर्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ। हजुर, डर चाहिँ कतिको हुन्छ, रिस्क कतिको छ? जिम्मेवारी त अवश्य तपाईँहरूले पुरा गरिनै भएको हुन्छ। त्यो कति हामीसँग इक्विपमेन्ट वाइज हामी सेफ्टीका लागि हिसाबले तपाईँहरूलाई कतिको सेफ गराइन्छ? हामीसँग त्यो सेफ्टीका इक्विपमेन्टहरू कति प्रभावकारी छन्? तपाईँलाई मतलब कति आफू सुरक्षित छु है आफ्नो काम गर्दा भन्ने कुरा कतिको महसुस हुन्छ? हामीसँग त्यो सेफ्टीको लागि चाहिँ इक्विपमेन्ट हुन्छ। इक्विपमेन्ट लगाएर मात्रै हामी त्यस घटनास्थलमा जान सक्छौँ, नत्र हामी खालि इक्विपमेन्ट बिना चाहिँ हामी त्यो काम गर्न सक्दैनौँ। त्यस्तो परिस्थिति आएको छ कहीँ तपाईँहरूले चाहिँ त्यो अगाडि नै कुनै बम पड्किएको अथवा कुनै त्यस्तो दुःखद घटना तपाईँको अनुभवमा तपाईँमा भएको छ? हामीलाई सबभन्दा पहिला बाहिर घटना भएपछि चाहिँ बल्ल खबर आउँछ। त्यसको लागि चाहिँ हामीले स्ट्यान्ड बाई टिम 2 टिम बसिरहेका हुन्छौँ युनिटमा। अनि त्यसपछि खबर आएपछि चाहिँ हामी माथिल्लो निकायबाट खबर आएपछि चाहिँ हामी तुरुन्त त्यस स्थानमा जान्छौँ। तर लाइभ आफूले गएर निष्क्रिय गरेको घटनाहरू छ र हामीले बाटोमा हिँड्दै आफ्नो अगाडि नै त्यसरी प्रत्यक्ष पड्केको घटनाहरू चाहिँ त्यति अहिले चाहिँ त्यति देखिएको छैन। तर आफैले गएर गरेको घटनाहरू चाहिँ छन्। अब म सबैजनालाई एउटै प्रश्न सोध्छु, छोटकरीमा सबैले एउटा कमन क्वेसन सबैजनाले। म यशोधरा थापा काप्नु साहबबाट सुरु गर्न चाहन्छु। क्रमशः सबैले यसको जवाफ दिनुहोला। यो समाजको एक सशक्त महिलाको रूपमा आफूलाई प्रमाणित गरिसक्नु भएको तपाईँहरूले देख्नुभएको चुनौती के छ र यो समाजमा विशेष गरेर महिलाहरूलाई अगाडि बढाउनको निमित्त तपाईँको टिप्स भनौँ, तपाईँको सुझाव के, तपाईँको सल्लाह के, सिङ्गो समाजले त्यो सल्लाह लिन सकोस् र जो महिला दिदीबहिनीहरू हुनुहुन्छ विशेष गरी तपाईँहरूको यो भनाइ सुनिसकेपछि उहाँहरूमा एउटा आँट, साहस, जाँगर यस्तो सञ्चार होस् भन्ने चाहन्छु। यस अर्थमा एउटा यो प्रश्न तपाईँहरू सबैलाई, तपाईँहरू कसरी विशेष गरेर महिला दिदीबहिनीहरूलाई आफ्नो क्षेत्रमा लाग्नको लागि के कस्तो तरिकाले प्रेरित गर्न चाहनुहुन्छ? काप्चा, सबैभन्दा पहिला अनेस्टी हुनु पर्यो। तपाईँ कुनै पनि काम गर्नुहोस् इमान्दारीको साथ गर्नुहोस्। सायद तपाईँ जे देश चलाउनुहोस्, कुचो बढार्नुहोस्, घरको इमान्दारीका साथ बढार्नु भयो भने घरको कुनै पनि कुना काप्चामा फोहोर रहँदैन। देश त्यसरी नै इमान्दारीका साथ चलाउनु भयो भने कुनै पनि कुना काप्चा सबै देश नै सफा हुन्छ।
इमान्दारीका साथ जे गर्नुहोस्, छोरा होस् या छोरी। अहिले त छोरीहरू धेरै अगाडि बढेको छ। उनीहरू यति त्यो पहिलाको सायद इख होला, छोरा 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 भनेको, अहिले सायद छोरीहरूले त्यो इख लिएर त्यो अगाडि बढेकोले छोरीहरू धेरै नै अगाडि बढेको छ। म एउटै भन्न चाहन्छु कि जे काम गर्नुहोस् इमान्दारीका साथ गर्नुहोस्, त्यसले सबै कुरा सहज र सजिलो र राम्रो हुन जान्छ। हस्, क्रमशः यतैबाट अब हाम्रो समाजमा भएको कुरीति कुप्रथाहरूलाई चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरेर महिलाहरूलाई पनि सबै फिल्डमा चाहिँ सहभागी गरायो भने चाहिँ महिलाहरू पनि आफ्नो भएको आत्मविश्वास साथ अगाडि बढ्न सक्छन् र उनीहरूमा भएको आफ्नो बल कति छ भनेर चाहिँ समाजमा तिनीहरूले नि देखाउन सक्छन् जस्तो चाहिँ मलाई लाग्छ। र यही नै हाम्रो परिवर्तन हुन्छ महिलाहरूलाई अग्रपङ्क्तिमा ल्याउनलाई चाहिँ। हजुर, अलिकति समाजले पनि त्यसलाई प्रेरणा दिनु पर्यो भने प्रेरणा दिएर चाहिँ उहाँहरूलाई चाहिँ हरेक स्टेपमा चाहिँ मद्दत गर्नु पर्यो। तल खुम्चाउनु भन्दा पनि उहाँहरूलाई चाहिँ अघि बढ्नलाई चाहिँ साथ दिनु पर्यो। हजुर, म अब रुद्रादेवी म्यामकोमा आउँछु। तपाईँको भनाइले आम दिदीबहिनीहरूलाई प्रेरणा मिलोस्, तपाईँको त्यो अनुभव उहाँलाई प्रेरित गर्नका लागि तपाईँको केही भनाइ भन्नुहोस् न। हस्, धन्यवाद। अब चुनौतीको कुरा गर्नुपर्दा अहिले केही सुधार भए तापनि समाजमा छोरीलाई बुहारीलाई हेर्ने जुन एउटा दृष्टिकोण छ, सोच चाहिँ छ, त्यसमा अझै फराकिलो हुन सकेको चाहिँ छैन। हामी हेरौँ विगतदेखि एउटा सती प्रथा अन्त्य भएको पनि 100 वर्ष भइसक्यो। देशमा धेरै विकासका कुराहरू आए, आर्थिक विकास, सामाजिक विकास, प्रविधिमा ठुलो विकासहरू आए। महिला चाहिँ समानता र सशक्तिकरणको लागि थुप्रै आन्दोलनहरू भए, थुप्रै सम्मेलनहरू भए, थुप्रै योजनाका दस्तावेजहरू बने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कामहरू भएर पनि सबैभन्दा चाहिँ सोचमा परिवर्तन आउन नसकेको कारणले गर्दा परम्परागत दृष्टिकोण, सोचाइ, अन्धविश्वास र महिलालाई छोरीलाई कम मान्यता दिने जुन संस्कार र परम्पराले चाहिँ यसमा चुनौती थपिदिएको हो। र अबको हाम्रो भोलि पुस्ता यो हुने छैन र हामीले भोलिको पुस्तालाई एउटा पुस्तान्तरणको रूपमा हामीले लिनुपर्ने हुन्छ। र यसमा सबै महिला दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने, मेरो अनुभवको आधारमा मैले भन्दैछु, प्रयास आफैबाट हुनुपर्छ र हरेक व्यक्तिका क्षमता प्रतिभाभित्र फरक फरक हुन्छ र आफ्नो इच्छा लागेको क्षेत्रमा तपाईँ प्रवेश गर्नुहोस् र त्यसलाई आफूले लगनशीलताका साथ, दृढ इच्छाशक्तिका साथ, आत्मविश्वासका साथ त्यो क्षेत्रमा निरन्तर रूपमा हामी लागि पर्यौँ भने हामी सफल हुन्छौँ र हामीलाई सहयोगी हातहरू पनि बढ्छ। किनभने मैले मेरो कुरा गर्नुपर्दा म छोरी भएकोमा कुनै पछुतो छैन र म भोलि यदि हामी पुनर्जन्मको कुरा गर्नुपर्छ भने पनि म छोरी नै भएर जन्मिन चाहन्छु। र हाम्रा अन्य नीतिहरू पनि अहिले संवैधानिक योजनागत रूपमा, कानुन रूपमा पनि महिला मैत्री हुँदै गएका चाहिँ छन् र त्यो हामीले हेर्दाखेरि चाहिँ अहिले त्यस्ता कानुनहरू अन्तर्राष्ट्रिय लेभलका हामी पाउँछौँ भने सोच र व्यवहार चाहिँ हाम्रो पुरानो भएको छ। तर त्यसलाई हामीले चिन्न सक्नुपर्छ र हामी जस्तो महिलाहरूले त्यसलाई चिन्न सक्यौँ भने भोलिको पुस्ताले त्यसलाई चाहिँ अनुकरण गर्न सकोस् र आफू जुन क्षेत्रमा छौँ इमान्दार भएर, लगनशील भएर, दृढ इच्छा शक्तिका साथ अगाडि बढौँ र हामीलाई कसैले पनि पछि पार्न सक्दैन भन्ने मेरो विश्वास र धारणा रहेको छ। तपाईँले असाध्यै मतलब जसले हेरिरहनु भएको छ अहिले टेलिभिजनमा हेर्ने जति पनि विशेष गरेर महिला दिदीबहिनी हुन्छ पक्कै पनि तपाईँको र हामीले कस्तो भने अहिले हामीलाई एउटा चाहिँ थोरै समयको लागि हाम्रो समय भनेको फेरि फर्केर आउँदैन। अब हरेक चाहिँ हाम्रो बाल्यावस्थादेखि युवावस्था, किशोरावस्थादेखि हामी विभिन्न पारहरू गर्छौँ र प्रगति उन्नति गर्ने भनेको एउटा निश्चित समय हुन्छ र त्यो समयलाई हामीले आफ्नो नगरी नहुने कुरालाई प्राथमिकतामा राखेर अन्य कुराहरूलाई बाहेक राखेर हामीले काम गर्नुपर्ने हुन्छ र हामी योसम्म आउनु भनेको त्यसै आएको चाहिँ होइन। हाम्रा थुप्रै चुनौती, थुप्रै पहाडहरू क्रस गरेर चाहिँ हामी यहाँ आइसकेका छौँ र त्यसको लागि सबै महिला दिदीबहिनीहरूले हामी सक्छौँ, गर्न सक्छौँ र हामी जस्तै मान्छेहरू चाहिँ हामी जस्तै मान्छे माथि गएको हो भन्ने कुराहरू गर्नुपर्छ। यहाँ कुनै लिङ्ग, वर्ग, समुदायको हिसाबले होइन, एउटा मानवताको हिसाबले हामीले काम गर्न सक्छौँ भन्ने दृढ इच्छा शक्ति हुनुपर्छ। सुनिताजीमा आउँछ। सुनिताजी, अब तपाईँले धेरै दिदीबहिनीहरूलाई प्रेरित गर्नु छ, आफ्नो अनुभव तपाईँसँग छ, एउटा एभिएसन फाइटर
हुनु भनेको आफैमा एउटा चुनौतीपूर्ण प्रोफेसन हो जसमा तपाईँले प्रमाणित गर्नुभएको छ। तपाईँले नै भन्नुभयो अवार्डेड वेल रेकग्नाइज तपाईँ हुनुहुन्छ। अब तपाईँले तपाईँको आवाज सुनेर धेरै दिदीबहिनीहरूले प्रेरणा लिनु छ, के भन्नुहुन्छ तर छोटकरीमा? धन्यवाद। यो प्रश्न आफैमा एकदमै सुन्दर प्रश्न छ। म यसमा आफ्नो अनुभवको कुराहरू बताउन चाहन्छु। मेरो व्यक्तिगत अनुभवको आधारमा म के भन्न चाहन्छु भने सम्पूर्ण महिला दिदीबहिनीहरू जो अहिले टिभी हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने परापूर्व कालदेखि नै महिलालाई नाजुक रूपमा हेरिन्थ्यो, त्यसै गरी अब सहनशील अनि अलिकति लजालु, घरभित्रै बस्ने, अन्त चाहिँ अरू नर्मल कामहरू, घरका नर्मल कामहरू गर्ने त्यस्तो रूपमा हेरिन्थ्यो। अनि महिलाले पनि आफूलाई त्यही रूपमा डेभलप गर्दै गए। जस्तै अब आफ्नो लागि सामान किन्दाखेरि पनि सुन किन्ने, किन भन्दाखेरि त्यसले उहाँहरूको सेक्युरिटी पछि गएपछि पेवा बनाउने अथवा यस्ता यस्ता कुराहरूमा उहाँले ध्यान दिँदै गर्नुभयो। अब बिस्तारै बिस्तारै समय चेन्ज भइसकेको छ। आफूलाई परिवर्तन गर्नुहोस्, आफूलाई डेभलप गर्नुहोस्, आफूलाई ट्रेन गर्नुहोस्, आफूलाई एजुकेट गर्नुहोस्, आफूलाई जति सक्दो सकिन्छ आफूलाई डेभलप गर्नुहोस्, आफूलाई मेन्टेन गर्नुहोस् र जति सकिन्छ आफूमाथि नै ती कुराहरू जुन तपाईँले पहिला लुगा किन्नुहुन्थ्यो ती लुगा किन्ने भन्दा पनि अब चाहिँ आफूलाई डेभलप गर्नुहोस्। इन्भेस्ट अन योर स्किल्स। हजुर, इन्भेस्ट चाहिँ आफ्नो स्किलका लागि इन्भेस्ट गर्नुहोस्। सुन गरगहना भन्दा हजुर, यी गरगहना यसका पछि नलागेर चाहिँ आफ्ना साजसज्जाका कुराहरू प्रति ध्यान नदिकन यस्ता कुराहरूलाई चाहिँ हामीले डेभलप गर्न आफूलाई नै आफ्नो स्किलहरू डेभलप गर्दै जानुभयो भने चाहिँ तपाईँ निश्चित एउटा राम्रो पोजिसनमा पुग्नुहुन्छ र तपाईँले पछाडि फर्केर कहिले पनि हेर्नु पर्दैन भन्न चाहन्छु। धन्यवाद। गरगहनाको कुरा गर्नुभयो, तपाईँको युनिफर्मलाई मैले तपाईँको गरगहना मानेको छु अहिले, अनि यु आर लुकिङ गोर्जियस with that uniform. Thank you. I respect you. हजुर, धेरै चाहिँ सुन्दर देखिनु भयो। तपाईँहरू सबै आफ्नो प्रोफेसनमा आफ्नो पोसाकमा अहिले हुनुहुन्छ। तपाईँहरू सबै अमेजिङली ब्युटिफुल, सुन्दर, एकदमै सुन्दर देखिरहनु भएको छ। थ्याङ्क यू। अब म रेविकाजीका जान्छु र रेविकाजीलाई पनि म एकदम छोटकरीमा, रेविकाजी विशेष गरी तपाईँले पनि धेरैजनालाई प्रेरणा दिनु छ, धेरैलाई प्रेरित गर्नु छ। महिलाहरू विशेष गरेर सवारी चालकका रूपमा भनौँ, ठुलो गाडी चलाउनेका रूपमा अझै पनि मान्छेले ओहो केटी मान्छेले गाडी चलाउने, अझै पनि सायद तपाईँले गाडी चलाएको दृश्य देखेर मान्छेहरू ट्वाँ परेर हेर्छन् होला। अझै पनि तपाईँले फिल गरिरहनु भएको छ। समाज कहाँ पुगिसक्यो, आज एउटी महिलाले गाडी चलाएको देखेर मान्छे ट्वाँ परेर 1 घन्टासम्म हेरेर बस्न सक्छ। हामी त्यहाँ छौँ। अब तपाईँले धेरै महिला दिदीबहिनीहरूलाई प्रेरणा दिनुपर्छ ताकि उहाँहरू पनि म तालिम लिन्छु, म गाडी चलाउने सिप सिक्छु ताकि मलाई अरू केही नआए पनि म यो ड्राइभिङ गरेर पनि आफ्नो जीवन चलाउँछु भन्न बाध्य पार्ने गरी केही शब्द भनिदिनुहोस् न, केही प्रेरणाका केही कुराहरू बताइदिनुहोस् न। यस्तो छ, अघि नै पनि मैले भन्नुपर्ने थियो होइन, यो क्वेसन चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन छ मेरो लागि चाहिँ, सायद सबै दिदीबहिनीहरूको लागि होइन। जति पनि यो ग्यालेक्सी टिभी हेरेर बस्नुभएको, जति पनि अहिले त फेसबुकदेखि लिएर युट्युबदेखि लिएर जताततै आउँछ होइन, अहिले हात मोबाइल पनि छन्, मलाई अलिकति गाह्रो पनि छ क्या। अनि के छ भन्दा म पनि एउटा एकल महिला थिएँ त्यो बेलामा, मेरो साथमा एउटा छोरा थियो होइन। अनि म हरेक महिलाहरूलाई के भन्छु भन्दा श्रीमानबाट अलग हुने बित्तिकै चाहिँ म केही छैन भन्ने हिम्मत चाहिँ नहार्नु होला भन्न चाहन्छु, एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ महिलाहरूले पनि आँट्यो भने चाहिँ हरेक कुराहरू गर्न सकिन्छ। त्यो ठाउँ चाहिँ कति ठाउँमा देलान अथवा कति ठाउँमा खोसेर लिनुपर्छ, कति ठाउँमा लडेर लिनुपर्छ होइन। अनि त्यो चाहिँ आफैमा क्यापेबल, आफ्नै क्षमताले गर्दा हुने हो। कसैले पनि ला भनेर चाहिँ कुनै पनि ठाउँमा दिँदैन है। त्यो चाहिँ आफै अगाडि अग्रसर भएर अगाडि बढ्नुपर्ने हुन्छ। साझामा पनि म आफै अगाडि बढेको हो। त्यसको पछाडि चाहिँ मलाई कनकमणि दीक्षित, महेन्द्र पाण्डे सर होइन, मधु थापा सर, उहाँहरूले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको हो। तपाईँलाई महिला भएर यो चाबी दिएको होइन, तपाईँले चलाउन सक्ने खुबी भएर दिनुभएको हो भन्नुभएको थियो मलाई कनक सरले होइन। त्यो चाहिँ म उहाँलाई एकदमै धेरै धन्यवाद दिन्छु। उहाँहरूले मलाई त्यो गाडीमा यदि मौका नदिनु भएको भए आज मैले साझा चलाएर साझाबाट नै मैले नाम यो ठाउँमा राखेको हो होइन। टेम्पो चलाउने बेलासम्म चाहिँ खासै थिएन एकदम। हजुर। अनि साझाबाटै नै मलाई धेरैले चाहिँ एकदमै हेरिरहनुहुन्थ्यो, वाउ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ मैले राम्रै काम गरेछु कि भन्ने जस्तो चाहिँ लाग्थ्यो होइन। कसैले टेम्पो चलायो मात्रै भन्दा साझा चलायो है भन्दा चाहिँ अझै धेरै प्लस पोइन्ट मलाई चाहिँ हिम्मत बढेको हो। त्यसपछि चाहिँ अहिले मैले चाहिँ जीवनमा धेरै कुराहरू हासिल गरेर पनि कतिपल्ट मान्छे लडिन्छ होइन। अनि त्यो जीवनका तिता मिठा कुराहरू यहाँ बोल्दा धेरै समय पनि होला। मैले चाहिँ 17-18 वर्षको मेरो छोरो गुमाएपछि
भएपछि मैले छोराको नाम विवेक स्वच्छ सेवा केन्द्र चाहिँ अहिले खोलेको छु। विवेक स्वच्छ सेवा केन्द्रमा अहिले 30 जना नानी बाबुहरू छन्। अनि नानी बाबुहरूको संरक्षण चाहिँ हामीले शिक्षा पाउन सकिएन। त्यो बेलामा मेरा बाबुआमाले पढाएनन् होइन, छोरी मान्छे पढ्न हुँदैन भन्ने सिद्धान्त थियो त्यो बेलामा पनि। अहिले पनि कतिपय ठाउँहरूमा गाउँघरमा छन्। त्यस्ता प्रकारका नानी बाबुहरूलाई चाहिँ म उद्धार गरेर आफूले शिक्षा मात्रै दिने काम मात्रै भए पनि गर्न पाए हुन्थ्यो भन्ने ठुलो सपना छ होइन। अनि हामीले गाडी चलाएर भए पनि आफ्नो जीविका पार्जन गरियो। अनि त्यही लगतै अहिले विवेक स्वच्छ सेवा केन्द्रले चाहिँ नानी बाबुहरूलाई संरक्षण गरेर तिनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिने काम चाहिँ गर्दछ। त्यसै कारणले बारेमा पनि तपाईसँग अर्को छुट्टै कार्यक्रममा फेरि कुरा गर्छौँ, त्यसको बारेमा जानकारी पनि दिन्छौँ। तपाईँले गर्नुभएको राम्रो कामको हामी गर्वका साथ प्रचार प्रसार फेरि गर्छौँ। एकदम धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ म अनपढ छु, म कमजोर छु, मेरो साथमा कोही साथ सपोर्ट छैन, दाजुभाइ छैन, माइती छैन, मेरो घरमा मेरो ब्याक सपोर्ट छैन भनेर चाहिँ कुनै पनि महिला चाहिँ हरेस नखानु होला, आत्मबल नगिराउनु होला भनेर भन्न चाहन्छु। म पनि एक्लै सङ्घर्ष गरेँ, मेरो ब्याक सपोर्ट न दाजुभाइ न आमा बुवा कोही पनि थिएनन्। अगाडि बढ्यो भने अवश्य चाहिँ त्यो लक्ष्यसम्म चाहिँ पुगिन्छ भन्ने लाग्छ। म अब अलिकति छुट्याउन अनुरोध गर्छु, मेरो समय लगभग सकिन आँट्यो, समाचारको समय भएको भने। डाक्टर रुना झा, तपाईँले अलरेडी धेरै मान्छेहरूको लागि प्रेरणाको स्रोत बनिसक्नु भएको छ, तैपनि केही बचे कुचेका मान्छेहरूलाई प्रेरित गर्नु पर्यो भने तपाईँको 2 लाइन के हुन्छ? म के भन्न चाहन्छु भने नवरात्रिको समय हो, हरेक महिलाभित्र दुर्गाको रूप हुन्छ। म आफै पनि दुर्गाको धेरै ठुलो भक्त हो, 14 वर्षदेखि नियमित पाठ गरिरहेको छु दुर्गा कवचको। हरेक महिलाभित्र दुर्गाको रूप हुन्छ, त्यसलाई चिन्नुहोस् र त्यसलाई अगाडि बढाउनुहोस्। पढेको हुनुहुन्छ, पढेको हुनुहुन्न, यो सिप आउँछ, डक्टर बन्न सक्नुहुन्छ, नर्स बन्न सक्नुहुन्छ, यहाँ भएकोहरू केही बन्न सक्नुहुन्न, केही छैन। जे छ तपाईँ त्यसमै लाग्नुहोस्। तपाईँको एकदम धेरै क्षमता छ। यस, यो समाजले तपाईँको लागि अप्ठ्यारो गर्छ। हरेक पाइलामा तपाईँको स्ट्रगल डबल हुन्छ, डबल के म भन्छु ट्रिपल हुन्छ। मेलले फेस गर्ने, फिमेलले फेस गर्ने हरेक चिज। तपाईँ एज अ हाउसवाइफ, हरेक महिलाभित्र एउटा हाउसवाइफ, तपाईँको घरको जिम्मेवारीबाट कसैले तपाईँलाई छुट दिँदैन, त्यो पनि आफ्नो ठाउँमा छ। त्यो सबसँग तपाईँले उस्तो भगवान्ले तपाईँलाई त्यो फाइट गर्न सक्ने क्षमता दिएको छ, त्यसलाई पहिचान्नुहोस्, अगाडि बढ्नुहोस्। के अरे त्यो लोग्ने मान्छेमाथि डिपेन्डेन्ट नहुनुहोस्। तपाईँको आफ्नो फाइनेन्सियल इन्डिपेन्डेन्स एकदम इम्पोर्टेन्ट छ। चाहे तपाईँको हस्बेन्ड कति धनी छ, तपाईँको बुवा कति धनी हुनुहुन्छ, द्याट इज इरेस्पेक्टिभ। र आफूमाथि हुने अन्यायको लागि आवाज उठाउनुहोस्, सहेर नबस्नुहोस्। भेरी गुड, ब्युटिफुली सेड। अब प्रीति खड्काजी, छोटकरीमा कसरी प्रेरित गर्नुहुन्छ? धेरै दिदीबहिनी हुनुहुन्छ जो नर्सिङमा हुनुहुन्छ, सेवा गरिरहनु भएको छ, आफ्नो सपना पुरा गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँले जुन आफ्नो क्षेत्रमा योगदान दिएर जसरी तपाईँ अहिले परिचित रहनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकदम छोटोमा? म एउटा मात्रै कुरा भन्न चाहन्छु। तपाईँहरूले जुन आफ्नो चाहिँ एउटा सपना लिएर जानुभएको छ, त्यो सपनालाई चाहिँ तपाईँले बिचमा हरेस खाएर नबस्नुहोस्। आफ्नो जुन सपना छ त्यो सपनालाई चाहिँ निरन्तरता चाहिँ दिनुहोस् भनेर चाहिँ त्यति भन्छु म। हजुर, अब सम्झनाजी, नेपाली सेनामा सेवा गरेर केही गर्न चाहने महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, जसले तपाईँ जस्तो जोखिमपूर्ण काम गरेको कुरा थाहा पाएर ओहो सम्झनाजीले त्यति गर्नुभएको रहेछ, हामी पनि सक्छौँ भनेर तपाईँलाई टिभीमा हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? सम्पूर्ण दिदीबहिनी आमा छोरीहरूको लागि एउटा कुरा मात्र भन्न चाहन्छु। सबभन्दा पहिला आफ्नो दिमागलाई परिवर्तन गर्नुहोस्। त्यसपछि आफूले कुनै उदाहरणीय काम गर्नु छ भने आफ्नो मनदेखि इमान्दारीका साथ कन्फिडेन्स भएर काम गर्नुहोस्। अरूले यो गर भन्नुभन्दा पनि आफ्नै प्रयासले गर्नुहोस् र तपाईँ एक दिन सफल हुनुहुन्छ। हस्, अब आयशाजीमा आउँछु म। आयशाजी, धेरै छोरीहरू स्पोर्ट्समा चाहिँ म केही गर्न चाहन्छु, नेसनली मात्र होइन इन्टरनेसनली केही गर्न चाहन्छु भनेर तपाईँलाई हेरेर तपाईँलाई प्रेरणा बनाएर प्र्याक्टिसहरू गरिरहनु भएको छ। ती छोरीहरूलाई त्यो नयाँ आउँदै गरेको नेपाली स्पोर्ट्सको त्यो उर्वर जेनेरेसनलाई तपाईँको सन्देश के? मलाई लाग्छ स्पोर्ट्सलाई मात्र नभइकन हरेक फिल्डमा काम गरिराख्ने हुने, काम गर्ने इच्छा हुनेलाई चाहिँ म के भन्न चाहन्छु भने फर्स्ट बिलिभ इन यर सेल्फ। तपाईँले आफूमाथि विश्वास गर्नुपर्छ। फर्स्ट कुरा चाहिँ के गर्दै हुनुहुन्छ, म यसमा गर्न सक्छु सक्दिनँ भन्दा नि आई क्यान डु इट भनेर अगाडि बढ्नुपर्छ। र जुन काम गर्दै हुनुहुन्छ आफूलाई मनपर्ने काम गर्नुहोस्, लभ इट, लभ वाट यु आर वर्किङ, अनि पछि बी प्यासनेट भएर अनेस्टली डिसिप्लिनमा लाग्नुभयो भने तपाईँको हरेक पाइलामा अब्स्ट्याकल्स आउँला, तर ट्राई गरिराख्नु, अवश्य न अवश्य एक दिन चाहिँ सक्सेस हुनुहुन्छ भनेर भन्न चाहन्छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। आज तपाईँहरू सबैलाई एकै ठाउँमा यहाँ राखिएको छ। नेपाली आम दर्शक महानुभावहरूले आफ्नो टेलिभिजन स्क्रिनमा आएको यो फ्रेमलाई याद गरेर राख्नुहोला।
विभिन्न क्षेत्रमा आफूलाई अब्बल साबित गर्नुभएका महिला दिदीबहिनीहरूलाई आज एकै ठाउँमा हामीले उभ्याएको उहाँहरूको इन्डिभिजुअल कुराकानीका लागि मात्र होइन, तपाईँ सम्पूर्ण दिदीबहिनीहरूलाई प्रेरणा मिलोस् भन्नका लागि हो। चाहेको खण्डमा तुलनात्मक रूपमा संसारभरिकै डाटा हेर्ने हो भने पनि महिलाहरूले हाँकेका ठाउँहरू अब्बल भएका छन्। तपाईँ जहाँ तहीँ यो रेकर्ड देख्न सक्नुहुन्छ। त्यस कारणले महिलाहरूलाई अगाडि बढाउने विषयमा हामीले एकछिन पनि सोच्न जरुरी छैन। आजको यो हाम्रो प्रयास, हामीले आफ्नो कार्यक्रमको नियमित फर्मेटभन्दा अलिकति पर गएर गरेको यो प्रयासले तमाम दिदीबहिनीहरूलाई विशेष गरेर तमाम दिदीबहिनीहरूलाई आफ्नो क्षेत्रमा अगाडि बढ्न प्रेरणा मिलोस् र तमाम सिङ्गो समाजले कहिले पनि दिदीबहिनीहरूको बाटोको तगारो होइन कि त्यो तगारो हटाउने काम गरोस्। जुन समाजमा महिलाहरू पछि हुन्छन् त्यो समाज कहिले अघि बढ्दैन। महिलाहरूलाई छुट्याएर यदि कुनै समाजले आफू मात्रै अघि बढ्ने सपना देखेको छ भने त्यो सपना कुनै पनि समाजको कहिले पनि पुरा हुँदैन। विकसित समाजहरूको उदाहरणले यो कुरालाई पुष्टि गरिसकेको हुनाले त्यसलाई एकपटक ढकढक्याउनको निमित्त आज हामीले 9 जना नारीहरूलाई कार्यक्रममा प्रस्तुत गरेका हौँ। हामीलाई गर्व लागेको छ कि यी 9 जना नारीहरू जो आजको कार्यक्रममा प्रस्तुत भए नेपालको समाजको ऐनाहरू हुन् र उहाँहरूलाई फेरि एकपटक आफ्नो क्षेत्रबाट दिनुभएको योगदानको लागि म धेरै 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 धन्यवाद दिन चाहन्छु र ससम्मान तपाईँहरूको लागि म शिर निहुर्याएर तपाईँहरूको सम्मान गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। अमूल्य समय यहाँहरूले हामीलाई प्रदान गर्नुभयो। फेरि पनि तपाईँहरूसँग भेटघाट हुनेछ। तपाईँहरूको जीवनको सफलताको शुभकामना व्यक्त गर्दछु। थ्याङ्क यू। र आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजको लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। अर्को एपिसोडदेखि कार्यक्रम सिधा कुराको नियमित फर्मेट लिएर यहाँहरू समक्ष अवश्य पनि प्रस्तुत हुनेछौँ। सम्पूर्ण दर्शक महानुभावहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।